नमस्ते। स्मार्ट जीके को अनलाइन क्लासमा स्वागत छ तपाईहरुलाई। हामीले आज कन्टिन्यू गर्नेछौं हिजोको 2.2 जुन हामीले गरिरहेका थियौं। त्यसको हामीले सिकाइका सिद्धान्तहरुमा थियौं। सिकाइका सिद्धान्तहरुमा केहीलाई हामीले यहाँ कम्प्लिट गर्यौं, केहीलाई चाहिँ अझै बाँकी रहेको। त्यसलाई चाहिँ आजको क्लासमा हामीले कन्टिन्यू गर्नेछौं। हाम्रो क्लास चाहिँ गण्डकी प्रदेश शिक्षा प्रशासनको गण्डकी प्रदेशको प्राविधिक सहायक शिक्षा प्रशासन तर्फको लागि यो क्लास हो, जसमा हामीले सिकाइका सिद्धान्तहरुमा थियौं। सिकाइका सिद्धान्तहरु, जसमा हामीले हिजोको क्लासमा के गरेका थियौं भने व्यवहारवादी सिकाइका जुन सिद्धान्त छन् त्यस सिद्धान्त भित्रका विषयलाई हामीले हेरेका थियौं। व्यवहारवादी सिकाइ सिद्धान्त यसका पनि हामीले यसका जम्मा 3 वटा प्रकार छन्, जसबाट हामीले दुईटालाई चाहिँ 3 किसिमका छन्, जसलाई हामीले दुईटालाई चाहिँ कम्प्लिट गरिसकेका थियौं। यस दुईवटामा चाहिँ हामीले कुन-कुनको गरेका थियौं भन्दा चाहिँ हामीले व्यवहारवादी सिकाइमा हामीले व्यवहारवादी सिकाइका मूल्य मान्यताहरू सबै कम्प्लिट गरेर हामीले यसका उदाहरण पनि गरेका थियौं। यसको क प्रतिपादक हुन् भन्ने हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ भन्ने विषय पनि हामीले बुझेका थियौं, जसबाट हाम्रो रहेको थियो सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त। सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त, सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त र हामीले कम्प्लिट गरेको चाहिँ हाम्रो क्लासिकल अर्को चाहिँ हामीले क्लासिकल गरेका थियौं। क्लासिकल कन्डिसनिङ थ्योरी भनेको शास्त्रीय सम्बन्ध यो प्रत्यावर्तनको सिद्धान्त त हामीले यसका सबै व्यवहारवादी सिकाइ अन्तर्गत सिद्धान्त अन्तर्गत चाहिँ 3 वटा किसिमका सिद्धान्तलाई हामीले पढ्ने छौं, जसमा चाहिँ हामीले के गरेका थियौं भन्दा चाहिँ हामीले एउटा सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त गर्यौं भने हामीले क्रियापरक सम्बन्ध सिद्धान्त पनि गर्यौं। ऑपरेन्ट कन्डिसनिङ लर्निङ भनेर क्रियापरक वा कार्यपरक हामीले हिजो गरेका थियौं। कार्यपरक हामीले हिजो गरेको चाहिँ कार्यपरक सम्बन्ध सिद्धान्त थियो। आज हामीले सुरु गर्नेछौं यहाँ भन्दा पछिको सिद्धान्तबाट। यो 3 वटेको हामीले इक्जाम्पल सहित यसका विशेषताहरू पनि हामीले हिजोको क्लासमा गरेका थियौं। त्यसको लागि केही कन्फ्युजन भयो भने एकचोटि फेरि पनि हिजोको क्लास तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो थियो लास्ट सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त भित्र चाहिँ हाम्रो लास्ट थियो प्रयत्न र भूल सिकाइ सिद्धान्त, जसलाई हामीले ट्रायल एन्ड लर्न भनेर हामीले ट्राई एन्ड एरर भनेर हामीले सिकेको, खाली नाम मात्र बनाएको थियौं। त्यसको डिटेल्समा चाहिँ हामी गएका थिएनौं। भूल र प्रयत्नको सिकाइ भनेर हामीले भनेका थियौं, तर त्यसले भित्र चाहिँ हामी भूल र प्रयत्नको सिद्धान्त, ट्रायल एन्ड एरर लर्निङ, ट्रायल एन्ड एरर लर्निङ हामीले यो सिकाइको सिद्धान्तहरुमा चाहिँ कन्फ्युजन नहोस्, कुन के विषयसँग सम्बन्धित छ भनेर हामीले बुझ्नको लागि चाहिँ हिजो के पढ्यौं र हिजो आज गरिरहेको हिजोसँग कसरी रिलेटेड छ भनेर बुझ्नको लागि चाहिँ मैले यो टेबल फेरि बनाएको हो। तपाईले यसलाई डिटेलमा चाहिँ हिजोको क्लासमा हेर्न सक्नुहुन्छ। यो भूल र प्रयत्नको सिकाइ भनेर यसलाई चाहिँ ट्रायल एन्ड एरर लर्निङ भनेर भनिन्छ। यसलाई चाहिँ
प्रयत्न र भुलको सिकाइ सिद्धान्तका प्रतिपादक चाहिँ प्रसिद्ध अमेरिकन मनोवैज्ञानिक एडवर्ड ली थर्नडाइक हुन्। यसका प्रतिपादक चाहिँ थर्नडाइक हुन्। हामीले प्रतिपादक चाहिँ को नाम चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि भनेर हिजोको क्लासमा पनि भनेको थिएँ, हामीले सम्झिनु पर्ने हुन्छ। सो त्यसपछि यसले चाहिँ के भन्छ भने यस सिद्धान्तको प्रयोगको लागि चाहिँ एउटा के गरेको थियो भने एउटा बाकसमा एउटा बिरालोलाई चाहिँ राखेर अनि पजल बक्स भित्र, जसलाई चाहिँ पजल बक्स भनिन्छ, त्यसलाई चाहिँ सम्पूर्ण गतिविधिहरू उपकरणहरू कसरी त्यसको सम्पूर्ण गतिविधिहरूलाई चाहिँ उपकरणले त्यसलाई रेकर्ड गरिरहँदा चाहिँ त्यो बिरालो चाहिँ भोको हुँदा, त्यो उफ्रिँदा, टोक्दा, दौड्दा चाहिँ अचानकले ढोका चाहिँ केही थिचिएर ढोका खुल्ने चिज थिचिएर ढोका चाहिँ खुल्यो र त्यसले चाहिँ खाना पायो। त्यसपछि के भयो भने पछि अरूहरूको यो प्रयोग चाहिँ जतिमा गरे ढिलो चाँडो सबै प्राणीले चाहिँ जस्तै कुकुरमा पनि गरे, पछि बाँदरमा पनि गरे, सबैले चाहिँ सिक्यो भनेपछि यो के हुँदो रहेछ त, यो गल्तीले पटक पटक गरेर पनि भुलले पनि वा प्रयत्नले पनि कहिलेकाहीँ सिकाइको प्रक्रिया भइरहेको हुन्छ। त्यस्तो सिकाइलाई चाहिँ भुल र प्रयत्नको सिकाइ, ट्रायल एन्ड एरर लर्निङ भनेर भनिन्छ। यसको लागि चाहिँ हामीले के सम्झ्यौँ भने हुन्छ भन्दा चाहिँ पजल बक्समा बिरालोले राखेर बिरालोको इक्जाम्पल र पछि जुनको पनि गर्दा चाहिँ यो ढोका खुल्ने क्रम चाहिँ भयो हुन चाहिँ धेरै अरू कामहरू भएर भुलले नै वा प्रयत्नले नै भए पनि के गरिन्छ भने कुनै न कुनै एउटा विषय चाहिँ सिकिन्छ भनेर त्यो यो सिद्धान्त अन्तर्गत चाहिँ विभिन्न पछि अरू प्राणीहरूलाई राखेर पनि गरियो, यो सक्सेसफुल रह्यो। त्यही भएर यसलाई चाहिँ भुल र प्रयत्नको सिद्धान्त भनेर पनि भनिन्छ। यो भुल र प्रयत्नको सिद्धान्तमा चाहिँ हामीले मूलत बुझ्ने अरू सिद्धान्तहरूमा जसरी हामीले विभिन्न नामहरू सम्झेका छौँ, कोसँग चाहिँ कसमाथि भएको थियो, त्यो ट्राई चाहिँ कसमाथि कुन जीवमाथि भएको थियो भनेर हामीले सम्झिनु पर्ने हुन्छ। किनकि त्यो पनि हाम्रो एमसिक्यूमा आउन सक्ने हुन्छ कि भुल र प्रयत्नको सिद्धान्त चाहिँ कसमाथि गरियो भनेर पनि आउन सक्ने हुन्छ। पहिलो पटक कुन प्राणी कुन जीवमाथि ट्राई भएको हो, कोसिस भएको हो भनेर पनि हाम्रो एमसिक्यू आउन सक्ने भएकोले सिकाइका सिद्धान्तहरू अन्तर्गत चाहिँ सिद्धान्तहरूको प्रतिपादक पनि हामीले सम्झिनु पर्ने हुन्छ। कसमाथि कुन जीवमाथि भयो भनेर पनि हामीले सम्झिनु पर्ने हुन्छ। जस्तै प्रयत्न र भुल सिकाइको लागि चाहिँ के हुँदो रहेछ त भन्दा यो अन्तरिक्षमा हुँदो रहेछ। जब भोक लाग्छ, जब कुनै पनि प्राणीलाई भोक लाग्छ अनि त्यसले के गर्छ भने त्यसको भित्री इच्छाले चाहिँ त्यो उसलाई ड्राइभ गरिरहेको हुन्छ, जसले गर्दा त्यसले केही न केही गलत केही न केही सही भए पनि प्रयत्न चाहिँ गरिरहन्छन्, जसले गर्दा नयाँ सिकाइ चाहिँ नयाँ सिक्ने क्रम चाहिँ भइरहेको हुन्छ। त्यही क्रममा त्यही भएर यसलाई चाहिँ प्रयत्न र भुलको सिद्धान्त भनेर भनिन्छ। यो लक्ष्य पनि के हुँदो रहेछ त भन्दा बिरालो बाकसबाट निस्केर कसरी खाना खाने भन्ने लक्ष्य भएकोले गर्दा पनि यो सिकाइलाई चाहिँ यो चाहिँ हुँदो रहेछ। यो जसरी पनि के पाउनु पर्ने रहेछ त व्यक्तिको अन्तरिक्षले व्यक्तिको लक्ष्य जीवको लक्ष्य के हुँदो रहेछ त भन्दा खाना पाउनु हुँदो रहेछ। सो त्यसको लागि चाहिँ प्रयत्नहरू भइरहन्छन्। त्यसमा चाहिँ बाधा र समस्याहरू पनि आउँछ, त्यही पनि अन्तरिक्षले त्यसलाई ड्राइभ गरिरहेकोले गर्दा चाहिँ यो भइरहेको हुन्छ सिकाइको क्रम चाहिँ। यसमा चाहिँ केही यसको यो प्रयत्न र भुलको सिद्धान्तमा चाहिँ हामीले यसको नामले नै धेरै कुरा बुझ्न सक्छौँ। ट्रायल र एरर, कोसिस गरिरहने र गलती भए पनि गरिरहने, त्यसपछि कहीँ न कहीँ गएर चाहिँ सही हुन्छ र सही भइसकेपछि चाहिँ त्यो चिज चाहिँ सिकिसकिन्छ। सो यो भुल र प्रयत्नको सिद्धान्तमा त्यति धेरै कुरा नभएर के विषयहरूलाई राखिएको छ भने यसको मूल मर्म सिकाइ भुल र प्रयासबाट पनि हुन्छ भनेर यसलाई भन्न सकिन्छ। बारम्बार हुने भुलबाट सफल प्रतिक्रियाको प्राप्ति पनि हुन्छ भनेर भन्न सकिन्छ। त्यस्तै शिक्षाको क्षेत्रमा प्रयत्न र भुल सिद्धान्तको कसरी बुझ्न सकिन्छ भन्दा त विद्यार्थीलाई समस्या समाधान गर्न अथक प्रयास गर्ने बानीको चाहिँ विकास गराउनुपर्छ। त्यस्तै सिकाइ गलत तरिकाबाट गर्दै पनि सिकिन्छ भने तयारी अवस्थामा राख्न सकिन्छ। शिक्षण सिकाइ क्रियाकलापमा अभ्यासको स्थान उच्च राखेर सिकाइलाई प्रभावकारी बनाउनुपर्छ। त्यस्तै पुरस्कार र दण्डको भूमिकालाई व्यवहारमा उतार्नुपर्छ। त्यस्तै विद्यार्थीमा चाहिँ सिकाइको कार्य प्रति उत्प्रेरित बनाउनुपर्छ र सिकाइमा गरेर सिक्ने विधिको प्रयोगमा जोड दिनुपर्छ।
यो सिकाइका चाहिँ 3 नियमहरू छन् जुन हामीले हिजोको क्लासमा चाहिँ गरिसकेका थियौँ। थर्नडाइकले नै दिएका 3 नियमहरूमा तयारीको नियम, असरको प्रभावको नियम, त्यस्तै अभ्यासको नियम हामीले हिजोको क्लासमा चाहिँ यसलाई कम्प्लिट गरिसकेका थियौँ। सिकाइका 3 नियमहरू थर्नडाइकले दिए भनेका 3 नियमहरू सिकाइका रहेका छन्, जसमा एउटा फर्स्ट रहेको छ तयारीको नियम, त्यसपछि प्रभावको नियम, त्यसपछि अभ्यासको नियम भनेर हामीले बुझ्नुपर्छ। यो हामीले यो सिकाइका सिद्धान्तहरू पढ्दा चाहिँ कुन व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गतकै विषय हो। सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त हो भने कार्यपरक सम्बन्ध सिद्धान्त हो। त्यसपछि भूल र प्रयत्नको सिद्धान्त हो, व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गतका विषय हुने। हामीले हिजोको क्लासमा जुन गरेका थियौँ यो दुईटा, त्यसपछि यो। सो यो अब क्ल्यारिटी के हुनु पर्यो भने चाहिँ कुनको कुन हो भनेर बुझ्नु पर्नेले गर्दा चाहिँ यो भूल र प्रयत्नको सिद्धान्त मात्र सिधै गरेको भए यो व्यवहारवादी सिद्धान्त हो भनेर, सिकाइ सिद्धान्त हो भनेर अलिक बुझ्न सकिन्थेन होला कि। त्यही भएर हामीले सिकाइका सिद्धान्तहरूको क्लासमा, हिजोको क्लासहरूमा धेरै विषय गरिसक्दा पनि हामीले फेरि त्यसलाई एक ठाउँमा हेरेर मात्र के हुन्छ भने क्ल्यारिटी हुन्छ कुन के हो भनेर। सो त्यसपछि अब हामी जानेछौँ यो सिकाइको सिद्धान्तमा चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त सकेर हामी अब जानेछौँ संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गत। हाम्रो सिकाइका सिद्धान्तहरूमा आउने क्वेसनहरू चाहिँ कस्तो हुन्छ भने धेरै क्यारेक्टरिस्टिक्स चाहिँ पढ्नु पर्दैन, त्यसको अवधारणामा चाहिँ क्लियरिटी हुनुपर्छ कि कुनको अवधारणा के हो। बाँकी सबैको हामीले एउटै टेबलमा सकिन्छ भने यसलाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ। हामीले सिद्धान्तहरू लेखेर सिद्धान्तहरू र प्रतिपादन भनेर चाहिँ हामीले यसरी गरेर सिद्धान्तको नाम प्रतिपादक लेख्यौँ भने हाम्रो के हुन्छ भने क्ल्यारिटी हुन्छ। त्यस्तै यसमा थप्न सकिन्छ कि भन्दा चाहिँ प्र्याक्टिकल भएको जीव, कुन जीवमाथि प्र्याक्टिकल भएको छ त्यो पनि हामीले थप्न सक्छौँ। यसरी हामीले गऱ्यौँ भने सिकाइका सिद्धान्तहरूबाट आउने एमसिक्यू क्वेसनहरू चाहिँ हाम्रो कुनै पनि छुट्ने चाहिँ हुँदैन यसबाट चाहिँ। किनकि यो युनिट विषय चाहिँ अलि ठुलो भएकोले यसलाई चाहिँ छोटकरीमा कसरी पढ्न सकिन्छ भन्दा चाहिँ हामीले सम्झिनुपर्ने, हाम्रो लागि इम्पोर्टेन्ट के हो भनेर हामी क्लियर भयौँ भने हामीले त्यसलाई सानो गरेर पनि हामीले चाहिने जति मात्र लिएर पनि हामीले पढ्न सक्ने हुन्छौँ। सो संज्ञानवादी सिकाइ सिद्धान्त रहेको छ, त्यसपछि हाम्रो संज्ञानवादी सिकाइ सिद्धान्त। संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गत हामीले पढ्नेछौँ भन्दा चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ अङ्ग्रेजीमा के भनिन्छ भन्दा इन्साइटफुल लर्निङ थ्योरी। इन्साइटफुल लर्निङ थ्योरी। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई चाहिँ के भनिन्छ भन्दा इन्साइटफुल लर्निङ थ्योरी भनेर भनिन्छ। यस सिद्धान्तका प्रतिपादक को हुन् त भन्दा वोल्फगैंग कोहलर र कोफुका हुन्। कोहलर हाम्रो यस थ्योरीका प्रतिपादक को हुन् भन्दा चाहिँ वोल्फगैंग कोहलर एन्ड कोफुका हुन्। यस थ्योरीमा चाहिँ के भनेको छ भने इन्साइट इज सडन अवेरनेस अफ द रिलेसनशिप एमङ भेरियस एलिमेन्ट्स इन अ सिचुएसन। इट रिफ्लेक्ट्स द केपासिटी टु कम्बाइन एलिमेन्ट्स इन अ मिनिङफुल होल। यसले के गर्छ त भन्दा यो अन्तर्दृष्टिको सिद्धान्त यो संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गतको विषय हो, जसले चाहिँ यो सिकाइ सिद्धान्तलाई चाहिँ
यो प्रयोगलाई यसलाई हामीले यो सिकाइ सिद्धान्तलाई चाहिँ कसरी बुझ्न सक्छौँ भने एक त यसको नाम नै के रहेको छ भने संज्ञानवादी सिकाइ सिद्धान्त। यो भनेको के हो भन्दा कग्निटिभ लर्निङ थ्योरी हो। कग्निटिभ लर्निङ थ्योरी भनेको हामीले के बुझ्न सक्छौँ, समयमा फरक यो अलिकता कन्डिसनल जस्तो पनि हामीले यसलाई भन्न सक्छौँ। कन्टेक्स्टले यसमा धेरै फरक पार्ने हुन्छ संज्ञानवादी सिकाइ सिद्धान्तमा। सो यसलाई कग्निटिभ लर्निङ थ्योरी पनि भनिन्छ। कग्निटिभ लर्निङ थ्योरी पनि भनिन्छ। यसले चाहिँ हाम्रो आवश्यकता कस्तो छ, हाम्रो कन्टेक्स्ट, हामी कस्तो सन्दर्भमा छौँ भन्ने विषयले चाहिँ के गर्छ त यसले फरक पार्छ कग्निटिभ लर्निङ थ्योरीले। त्यही भएर यसको नामले पनि त्यति कुरा बुझ्न सकिन्छ। र अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चाहिँ के भनेका छन् भने यसको मूल मान्य सिकारीहरू अन्य कुनै विधिबाट होइन, केवल अन्तर्दृष्टि सिकाइ सिद्धान्तको अनुसरणबाट सिक्छन्। सिकाइको अन्तर्दृष्टि तथा बुझाइ चाहिँ शक्तिबाट यसको सिकाइका लागि चाहिँ प्राणी आफै जिम्मेवार हुन्छ। यसको नामले पनि अन्तर्दृष्टि सिकाइ, आफ्नो इच्छाले नै सबैभन्दा, इच्छा शक्तिले नै सबैभन्दा बढी ड्राइभ गरिरहेको हुन्छ के को लागि भने सिकाइको प्रक्रियाको लागि। सिकाइ सम्पूर्ण परिस्थितिको प्रत्यक्षीकरण, पर्सेप्सन एवं पुनः सङ्गठनमा आधारित हुन्छ। सिकाइ चाहिँ के हुन्छ भने बुद्धि र सुझबुझद्वारा सम्पूर्ण परिस्थितिलाई बुझेर समस्या सुल्झाउन सकिन्छ र सिकाइ हुन्छ भनेर भनेका हुन्। भने यसले के गर्छ भने यसले परिस्थितिलाई चाहिँ जोड दिइरहेको हुन्छ। इन्साइटफुल यो एक त यो कग्निटिभ लर्निङ थ्योरीले नै केलाई जोड दिएको हुन्छ भन्दा चाहिँ यसले हाम्रो परिस्थितिलाई चाहिँ जोड दिएको हुन्छ। सन्दर्भ, हामी कस्तो सन्दर्भमा छौँ भन्ने विषयलाई जोड दिन्छ। त्यसमा पनि इन्साइटफुल लर्निङ थ्योरीले चाहिँ के विषयलाई जोड दिएको छ त भन्दा सिकाइ चाहिँ सिकाइको लागि प्राणी आफै जिम्मेवार हुन्छ र सिकाइ चाहिँ अन्तर्दृष्टि तथा बुझाइ शक्तिबाट मात्र हुन्छ भनेर भनेका हुन्। वस्तुस्थिति अध्ययन गरेर आफ्नो विचार शक्तिको आधारमा समस्याको समाधान गर्दै सिकाइ हुन्छ भनेर भनेका हुन्। परिस्थितिले पनि व्यक्तिलाई सिकाउँदो रहेछ भनेर हाम्रो बोलचालको भाषामा पनि रहेको छ। जस्तो परिस्थिति आउँछ व्यक्तिले त्यस सम्बन्धीका विषयमा चाहिँ ज्ञान केही न केही सिकिसक्छन्। सो परिस्थितिले चाहिँ के गर्छ भने हामीलाई अन्तर्दृष्टिबाट आफै चाहिँ धेरै विषय चाहिँ आफै सिकाउँछ भनेर भनेका हुन् केमा, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा। त्यसपछि यसमा चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट यसमा पनि भएको थियो। जस्तै यसमा कोहलरले चाहिँ गरेको एक्सपेरिमेन्ट चाहिँ केमा हो भन्दा चाहिँ चिम्पान्जीमा। चिम्पान्जीमा भएको यो एक्सपेरिमेन्ट यस चिम्पान्जीको नाम चाहिँ सुल्तान थियो। यो एक्सपेरिमेन्टमा के भनिन्छ भने चाहिँ यस एक्सपेरिमेन्टमा चाहिँ एउटा गुफामा एउटा बाँदरलाई राखिन्छ, यो चिम्पान्जीलाई, र बाहिर चाहिँ केरा झुन्ड्याइन्छ र त्यो केरा चाहिँ लाठीको माध्यमबाट चिम्पान्जीले खान सफल हुन्छ। त यसरी चाहिँ के गरिन्छ भने बाँदरलाई पनि केरा खान लट्ठी प्रयोग गर्ने ज्ञान आउनु के हो भन्दा चाहिँ अन्तर्दृष्टि हो भनेर भनेका हुन्। भनेपछि के हुँदो रहेछ त, आवश्यकता पर्दा, परिस्थिति पर्दा चाहिँ के हुने रहेछ त, सिकाइ हुने रहेछ। यस प्रयोगमा थुप्रै बाँदरहरू प्रयोग गरिन्छ, केरा खान बाँदरहरूलाई। त्यसपछि चाहिँ 2वटा छोटा लट्ठीको प्रयोग गर्नु पर्थ्यो र फेरि के हुन्छ भने पहिला गरेको यो सुल्तान भन्ने चिम्पान्जीले चाहिँ त्यसमा सक्सेसफुल हुन्छ। भनेपछि एकपटक सिकिसकेको कुरोलाई के गर्ने रहेछ त भने जसले सिकेको छ परिस्थितिबाट, जुन चिम्पान्जीले पहिलाको परिस्थितिबाट सिकेर लट्ठीले लिएर केरा खान चाहिँ जानेको थियो, त्यहीले के गरेको छ भने त्यसले नै फेरि अर्को पटक पनि त्यसले नै जानेको छ भनेर हामी बुझ्न सक्छौँ। यसले के भनिन्छ भन्दा चाहिँ यसले के बुझ्न सक्यौँ भने त्यसले परिस्थितिमा सिकेको विषय चाहिँ परिस्थितिले सिकाउँदो नै रहेछ। नभए फर्स्ट टाइममा चाहिँ उसले बुझिसकेर सेकेन्ड टाइममा चाहिँ परिस्थितिद्वारा उसले सिकेको थियो, अरूले चाहिँ सिकेको थिएन। त्यही भएर उसले त्यस कारणमा चाहिँ सफल हुन सकेन र जसले सिकेको थियो त्यसले हुन सक्यो। त्यसपछि यो केरा फेरि गुफाभित्र राखिन्छ र लट्ठीको सट्टा चाहिँ बाकस राखिएको हुन्छ। बाँदर यो बाकसको प्रयोग गरेर केरा खान सफल हुन्छन्। त्यो बाकसमाथि गएर बाकसको प्रयोग गरेर चाहिँ खाना चाहिँ सफल हुन्छ। त्यसपछि फेरि एउटा अर्कोमा चाहिँ सेम त्यसरी नै राखिन्छ र त्यहाँ चाहिँ 2वटा बाकस राखेर केरा खानुपर्ने हुन्छ। त्यस ठाउँमा पनि के हुन्छ भने फेरि पनि फर्स्टमा जसले सकेको हुन्छ, सिकेको हुन्छ परिस्थितिले, त्यसले नै फेरि नेक्स्ट टाइममा चाहिँ खान सफल हुन्छ। सो यसले के बुझ्न सक्यौँ भने यसको 4वटा प्रयोग मैले अहिले भने 4 किसिमले भने।
फर्स्ट चोटीमा लाठी लिएर केरा खाने भने, त्यसपछि दोस्रो चोटीमा बाँकी सबैसँग त्यो फर्स्ट चोटी गरिसकेकोलाई फर्स्ट चोटीकोमा जसमाथि प्रयोग भइसकेको छ त्यसलाई राख्दा उसले नै पहिले गरेको, बाँकी अरू कसैले गर्न नसकेको। त्यसपछि तेस्रोमा चाहिँ फेरि बाकसलाई प्रयोग गरेर केरा खान सक्ने थियो। यसमा चाहिँ ठिकको विषय थियो, यसमा चाहिँ बाकसलाई प्रयोग गरेर थियो गर्दा चाहिँ। त्यसपछि चौथोमा फेरि यो यहाँ प्रयोग भएको चिम्पान्जी र बाँकी नजानेको चिम्पान्जीलाई सँगै राख्दा यसले नै फेरि खानलाई सफल भएको थियो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ क्लियर भएर। सो के हुँदो रहेछ त भन्दा यहाँ पनि परिस्थितिले सिकाइदिएकोले अर्को पटक ऊ सफल भएको हो, यहाँ पनि उसलाई परिस्थितिले सिकेकोले सफल भयो, परिस्थितिले नसिकेकोले सफल भएन भनेपछि परिस्थितिले पनि के गर्छ त भन्दा सिकाउँदो रहेछ भनेर यो अन्तर्दृष्टिको सिकाइ सिद्धान्त भनेर बुझ्न सकिन्छ। जब आवश्यकता पर्छ व्यक्तिलाई अनि व्यक्ति चाहिँ जसरी पनि सिक्छ नै र त्यो सिक्नु चाहिँ के हुँदो रहेछ त अन्तर्दृष्टि सिकाइ हुँदो रहेछ भनेर भन्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भने सिकाइमा प्रत्यक्षीकरण हुन्छ, नयाँ सम्बन्धको खोजी पनि हुन्छ, त्यस्तै सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन पनि हुन्छ, केन्द्रीय मध्यस्थता। यसमा चाहिँ समस्यासँग सम्बन्धित परिस्थितिका बारेमा चिन्तन मनन गर्दै आफूले चाहिँ आफैसँग कुरा गर्ने र निष्कर्षमा मानसिक प्रक्रिया केन्द्रीय। यसमा चाहिँ आफैले आफ्नो समस्यालाई समाधान गर्नको लागि व्यक्तिले के गर्छन् भने परिस्थितिबाट निस्किनको लागि जुन प्रक्रिया गर्छन् त्यस प्रक्रियामा चाहिँ के हुन्छ भने सिकाएको काम हुन्छ भनेर भनेका हो। शिक्षा क्षेत्रमा चाहिँ यसको कसरी महत्त्व छ त भन्दा इन्साइटफुल लर्निङ थ्योरीको भन्दा चाहिँ अन्तर्दृष्टिको विकास गर्नका लागि कुनै विषयवस्तुलाई घोक्नुभन्दा चिन्तन मनन गरेर सृजनात्मक सोचाइको माध्यमबाट पनि मौलिकताका साथ सिक्न सकिने भनेर यो इन्साइटफुल लर्निङले भन्छ भने हामीलाई अवधारणा निर्माण गर्नका लागि पनि विद्यार्थीमा अवधारणा निर्माण गराउँदा चाहिँ आफ्नो अनुभव बीचको समानता र फरकका आधारमा मनमा साझा मानसिक चित्रका प्रतिमा तयार गरेर अवलोकन विश्लेषण तुलना गरी विकास गर्न सकिन्छ। त्यस्तै समस्या समाधान गर्नका लागि घोकेर रटेर भन्दा तर्क वितर्क चिन्तन मनन गरी समस्या समाधान गर्न सकिने कुरामा यस सिद्धान्तले जोड दिने, समस्या बुझ्ने, विभिन्न उपाय तरिका खोज्ने र प्राप्त विकल्पहरूमध्ये सर्वोत्कृष्ट उपाय अवलम्बन गरी समस्या समाधान गर्न यसको मान्यता सघाउने रहेको छ। त्यसपछि केन्द्रीय मध्यस्थता प्रक्रियाको विकास, समस्यालाई समाधान गर्न सिकारुले कसरी चिन्तन गर्ने, सोच्ने, तर्क गर्ने कार्यबाट समस्या समाधान गर्न सकिन्छ। त्यस्तै शाब्दिक समस्या चाहिँ सचित्र मध्यस्थता र कल्पनायुक्त मध्यस्थताबाट ठोस निर्माण पुर्न सकिन्छ। के गर्छ भने यो मेडिएटर जस्तो चाहिँ केले काम गर्छ भने आफूले कसरी गर्दा चाहिँ समस्याबाट निस्किन सकिन्छ भन्ने विषयमा चाहिँ चिन्तन गरिदो रहेछ यसमा इन्साइटफुल लर्निङमा। यसलाई चाहिँ शिक्षण प्रक्रियाको सन्दर्भमा यस सिद्धान्तको प्रयोग कसरी गरिरहेको छ भने सिकाइमा ठोस सामग्रीको प्रयोग गर्नुपर्छ भने सिकाइमा पूर्ण रूपको प्रयोग गर्नुपर्छ, समस्या समाधान विधिको प्रयोग गर्नुपर्छ, त्यस्तै सिकाइमा निरन्तरता दिनुपर्छ, उद्देश्य र लक्ष्यमुखी सिकाइ हुनुपर्छ, समन्वयीकरण र विभेदीकरण हुनुपर्छ, अर्थपूर्ण सिकाइ हुनुपर्छ, केन्द्रीय मध्यस्थ संरचनाको विकास गर्नुपर्छ, त्यस्तै एकीकृत विधिको प्रयोग गरेर सिकाइ हुने कुरामा विश्वास राख्नुपर्छ। यसलाई चाहिँ शैक्षिक प्रयोजनका लागि शिक्षामा उद्देश्य निर्माणका लागि पनि यसलाई प्रयोग गरिन्छ भने विभिन्न किसिमले क्रिएटिभ एनालाइसिसको काम गर्नको लागि विद्यार्थीहरूलाई चाहिँ यो इन्साइटफुल लर्निङ थ्योरी अन्तर्दृष्टि सिकाइ सिद्धान्त अन्तर्गत जानुपर्ने हुन्छ। यसमा हामीले के गर्यौँ भने चारवटा विभिन्न किसिमको प्रयोग हेऱ्यौँ भनेर हामीले यो सम्झिनुपर्ने हुन्छ। यो प्रयोग चाहिँ चिम्पान्जी माथि भएको थियो, जसले परिस्थितिबाट एकपटक सिकेको छ त्यसले नै दोस्रो पटकमा चाहिँ के गरिरहेछ भने त्यस सिकाइलाई चाहिँ उसले सिकिसकेकोले उसले गर्न सकिरहेछ, अरूले चाहिँ सकेको छैन। त्यस्तै तेस्रो र चौथो हामीले एक्सपेरिमेन्टमा पनि त्यही हेऱ्यौँ कि जसले पहिला सिकिसकेको छ त्यसले चाहिँ सकिरहेको छ, जसले सिकिसकेको छैन त्यसले चाहिँ सकेको छैन भनेर। सो हामीले यो संज्ञानवादी सिकाइ सिद्धान्तमा चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई यसरी बुझ्न सक्छौँ। त्यसपछि हाम्रो सेकेन्डमा रहेको छ, हाम्रो सेकेन्डमा चाहिँ रहेको छ हामीले यो यसमा धेरै विषयहरू छ। फेरि यो सिद्धान्तहरूभित्र चाहिँ धेरै विषयहरू छन्, धेरै कुराहरू छ जसबाट हामीलाई चाहिने भनेको के हो भन्दा चाहिँ हामीले यसलाई चाहिँ यसरी पढ्नु पर्यो कि हाम्रो एमसीक्यूको क्वेसनलाई कम्प्लिट होस्, अरूलाई चाहिँ हामीले त्यति धेरै
फोकस नगरे पनि हुन्छ अरू विषयवस्तुलाई चाहिँ अहिलेको लागि। त्यसपछि हाम्रो पियाजेको संज्ञानात्मक विकास सिद्धान्त भनेर भनेको छ। पियाजेको संज्ञानात्मक विकास सिद्धान्त। यो पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तमा हामीले हेर्नेछौँ भने यसको नामले नै के बुझियो भने यसका प्रतिपादक को हुन्? पियाजे हुन्। यो संज्ञानात्मक सिकाइ सिद्धान्तमा पियाजेको चाहिँ ठुलो कन्ट्रिब्युसन छ, जसबाट हामीले यो यसका प्रतिपादक चाहिँ पियाजे हुन् भनेर हामीले सम्झिनु नै पर्यो। त्यसपछि के रहेको छ भन्दा उनको यो विकासात्मक सिद्धान्तलाई निर्माणवादी सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ भने निर्माणवादी सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ भन्ने कुरा पनि हामीले एमसीक्यू को पोइन्ट अफ भ्यूले सम्झिनु पर्यो। निर्माणवादी सिकाइ सिद्धान्त भनिँदो रहेछ। केलाई भन्दा पियाजेको संज्ञानात्मक सिकाइलाई चाहिँ। त्यसपछि यसले चाहिँ निर्माणवादी भनेको नै ज्ञानात्मक निर्माण वा विकास हो, त्यसैले पियाजेको संज्ञानवादी सिद्धान्तलाई निर्माणवादी सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। पियाजेको सिद्धान्त मुख्य पक्ष भनेको ज्ञानात्मक पक्षको विकास चरणबद्ध र जैविक परिपक्वतामा आधारित हुन्छ भन्ने हो। तर भिगोत्सेको संरचनावादको मुख्य पक्ष भनेको सामाजिक अन्तर्क्रिया र छलफलबाट ज्ञानको निर्माण हुन्छ भन्ने हो। संज्ञानवादीको यो संरचनावादले चाहिँ के भन्छन् भने यो मुख्य आधार चाहिँ के हुँदो रहेछ ज्ञानको भन्दा खास भिगोत्सेले भनेका हुन् कि मुख्य पक्ष के हो भन्दा सामाजिक अन्तर्क्रिया, सोशल इन्टरेक्सन र डिस्कसन हो भनेर भनेका हुन्। पियाजेको संज्ञानात्मक सिद्धान्तका अवधारणालाई कसरी भन्न सकिन्छ त भन्दा यो के हुँदो रहेछ त यो संरचनागत हुँदो रहेको छ। संज्ञानात्मक विकासको मुख्य आधार भनेको सूचना प्रवाह प्रक्रिया हो, इन्फर्मेसन प्रोसेसिङ सिस्टम हो। प्राप्त जानकारी वा सूचनालाई क्रमबद्ध रूपले सिलसिला मिलाएर राख्ने काम संरचना हो भने यो नै सोचाइको आधारशिला हो भनेर भनेका हुन्। त्यस्तै त्यसपछि रहेको छ एसिमिलेसन, सम्मिलन, आत्मसरण, त्यसपछि आत्मसात्करण। आत्मसात्करण भनेको त्यसलाई एक्सेप्ट गर्ने हो। आत्मसात्करण भनेकै व्यक्तिकोमा चाहिँ पहिले नै विकसित भएको कार्यशैली संरचना अनुसार नयाँ वातावरणीय परिस्थिति बुझ्ने प्रक्रिया हो। कुनै कुरा आत्मसातीकरण गर्ने क्रममा प्राप्त सूचना तथा जानकारीलाई चाहिँ पूर्व अनुभवले ग्रहण गरेर जस्तो त्यस्तै त्यसलाई ग्रहण नगरी सोचेर विचार गरेर नयाँ रूपमा ग्रहण गरिन्छ भने यसमा व्यक्तिले आफूले प्राप्त गरेको अनुभवको आधारमा नयाँ वस्तु, घटना वा परिस्थितिको अर्थ लगाउने गर्छ। त्यसपछि यसमा चाहिँ व्यवस्थापन सम्झौताको विषय रहेको छ। व्यवस्थापन समायोजन भन्नाले चाहिँ बाह्य वातावरणीय परिस्थितिमा चाहिँ आफूमा रहेको आन्तरिक व्यावहारिक संरचनालाई परिवर्तन गर्दै लैजाने प्रक्रियाको रूपमा लिइन्छ भने नयाँ अनुभवहरूमा आधारित भएर वा पूर्ववत अनुभवहरूसँग मिलेर नयाँ अनुभव निर्माण गर्ने प्रक्रियालाई चाहिँ एकोमोडेसन भनिन्छ। यो सम्झौता व्यवस्थापन भनेर भनिन्छ निर्माणवादी सिकाइ सिद्धान्तमा चाहिँ। यसभित्र रहेको प्रक्रियाहरू कस्तो रहेछ भनेर हामीले बुझिरहेका छौँ। सन्तुलन, समन्वयीकरण, सामीकरण, इक्विलिब्रियम भनेर भन्न सक्छौँ। संज्ञानात्मक संरचना र वातावरणमा प्राप्त हुने जानकारी बीच मानसिक सन्तुलन खोजी गर्दछ भने सन्तुलन गर्ने कार्य चाहिँ चुनौतीपूर्ण हुन्छ यो र असजिलो हुन्छ भनेर यो पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तमा चाहिँ कस्तो प्रक्रिया रहेको छ त भन्दा संरचनाको, सम्मिलनको, आत्मसरणको, सम्झौताको यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने पियाजेको थ्योरीमा चाहिँ यो कग्निटिभ डेभलपमेन्टको उनले अलिक डिटेल्समै गएका छन्। पियाजेका अनुसार संज्ञानात्मक विकासका चाहिँ कुन कुन चरण हुन्छन् भन्दा चाहिँ सेन्सरी मोटर चरण, संवेदनिक क्रियात्मक अवस्था हुन्छ भने क्रियात्मक अवस्था, संवेदनिक क्रियात्मक अवस्था जसलाई चाहिँ हामीले के भन्छौँ भने सेन्सरी मोटर स्टेज, सेन्सरी
मोटर स्टेज। त्यसपछि रहेको छ पूर्व क्रियात्मक अवस्था। पूर्व क्रियात्मक अवस्था। पूर्व क्रियात्मक अवस्था भनेको प्री अपरेसनल स्टेज हो। प्री अपरेसनल स्टेज। त्यसपछि हाम्रो 3 मा रहेको छ स्थूल ठोस क्रियात्मक अवस्था, कङ्क्रिट अपरेसनल स्टेज। क्रियात्मक अवस्था के भन्या चाहिँ कङ्क्रिट अपरेसनल स्टेज। त्यसपछि छ चौथोमा औपचारिक क्रियाको अवस्था। औपचारिक क्रियाको, जसलाई हामीले के भन्छौँ भने फर्मल स्टेज अफ फर्मल अपरेसन भनेर भन्छन्। स्टेज अफ फर्मल अपरेसन। स्टेज अफ फर्मल अपरेसन। तो यो निर्माणवादी सिकाइ सिद्धान्तमा चाहिँ के रहेको छ त सेन्सरी मोटर स्टेज। सेन्सरी मोटर स्टेज भनेको कुन अवस्थालाई भन्छौँ हामीले भन्दा चाहिँ यो यसलाई चाहिँ चेतन क्रियाको अनुकूलताको अवस्था पनि भनिन्छ। बालकको जन्मदेखिको 2 वर्षसम्मको अवस्थालाई चाहिँ 2 वर्षसम्मको अवस्थालाई चाहिँ 2 वर्षसम्मको अवस्थालाई चाहिँ के भन्छौँ भने यो सेन्सरी मोटर स्टेज भनेर भन्छन्। यस उमेरमा केटाकेटीहरूको ज्ञानात्मक विकास, संवेदना र सामान्य क्रियात्मक अवस्था मात्र सीमित रहन्छ। यस उमेरका बालबालिकाहरूको आधारभूत र सामान्य कुराहरू मात्र सिक्न सक्छन्। कुनै पनि नयाँ वस्तु देखेमा त्यसको यथार्थ थाहा पाउन लाउने, टोक्ने, हिर्काउने जस्ता कार्यहरू गर्दा रहेछन्। यस अवस्थाले चाहिँ बौद्धिक विकासमा कस्तो विशेषता ल्याउँछ त भन्दा चाहिँ वस्तुप्रतिको धारणा निर्माण गर्छ भने यसले समन्वयात्मक स्थानमा कोअर्डिनेट गर्छ भने समयको वस्तुकरण पनि गर्छ यसले। त्यसपछि यसले चाहिँ यो सेन्सरी मोटर स्टेजमा चाहिँ यसमा हामीले एकदमै सम्झिनुपर्ने विषय चाहिँ के भयो भन्दा चाहिँ निर्माणवादी सिकाइ सिद्धान्तको यो संवेदनिक क्रियात्मक अवस्था चाहिँ बच्चाको जन्मदेखिको 2 वर्षसम्मको अवस्थालाई बुझिन्छ भने पूर्व क्रियात्मक अवस्था चाहिँ 2 वर्षदेखि 7 वर्षसम्मलाई बुझिन्छ। 2 वर्षदेखि 7 वर्षसम्मलाई बुझिन्छ पूर्व क्रियात्मक अवस्था चाहिँ। यो 2 वर्षदेखि 7 वर्षसम्म समय अवधिलाई चाहिँ पूर्व क्रियात्मक अवस्था भनिन्छ। यसलाई चाहिँ पूर्व धारणात्मक र प्रतीकात्मक विचारको विकास तथा अन्तर्ज्ञानी विचारको अवस्था पनि भनिन्छ। यस अवस्थामा चाहिँ सुरुको 2 वर्ष अथवा 2 देखि 4 वर्षसम्मको समय अवधिलाई पूर्व धारणात्मक अवस्था भनिन्छ भने 4 देखि 7 वर्षको अवस्थालाई चाहिँ अन्तर्ज्ञानी इन्टुइटिभ स्टेज भनिन्छ। यस अवस्थाका बालबालिकाहरू चाहिँ आत्मकेन्द्रित कुरा गर्ने, खेलहरू खेल्ने र अरूको कुरा बुझ्ने सक्ने हुन्छन् भनेर हामीले यो बुझ्न सक्छौँ। यसमा पनि पूर्व क्रियात्मक अवस्थामा हामीले सम्झिनुपर्ने विषय चाहिँ के भयो भने यो अवस्था चाहिँ कुन हो, 2 देखि 7 वर्षको हो। त्यसपछि कङ्क्रिट अपरेसनल स्टेज भनेर आउँछ। यो 7 वर्षदेखि 11 वर्षको समय अवधिलाई बुझिन्छ। 7 देखि 11 वर्षको समय अवधिलाई बुझिन्छ। यहाँ चाहिँ यो 7 वर्षदेखि 11 वर्षसम्मको समय अवधिलाई स्थूल क्रियात्मक, ठोस वा वास्तविक क्रियात्मक अवस्था पनि भनिन्छ। यस अवस्थाका बालबालिकाहरूले आकार र तौलमा आएको परिवर्तनले त्यसको परिणाममा परिवर्तन आउँछ भन्ने कुरा बुझ्न सक्ने हुन्छन्। यस अवस्थालाई चाहिँ मानसिक परिपक्वतातर्फको प्रवेश गर्ने समयका रूपमा लिने गरिन्छ भने वयस्क मानिसहरूले जस्तै चिन्तन मनन गर्न सक्ने भइसकेका हुन्छन्। यिनीहरूको चिन्तन स्थूल वा ठोस कङ्क्रिट वस्तुको चाहिँ फेरो केन्द्रित हुन्छ। यस अवस्थाले मूल रूपमा तार्किक चिन्तनको विकास हुने, इट इज द स्टेट अफ डेभलपमेन्ट अफ लजिकल थिङ्किङ, तार्किक अवस्थाको विकास हुने भनेर भन्न सकिन्छ, बुझ्न सकिन्छ।
त्यसपछि रहेको छ हाम्रो औपचारिक क्रियाको अवस्था। यो 12 वर्षभन्दा माथिको उमेरलाई चाहिँ भनिन्छ, 12 वर्षभन्दा माथिको चाहिँ अवस्थालाई भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। यसले चाहिँ माथिको उमेरलाई ज्ञानात्मक विकासको औपचारिक क्रियाको अवस्थाको रूपमा लिने गरिन्छ भने यस अवस्थाले तार्किक तथा भावनात्मक चिन्तन क्षमताको परिपक्वता प्राप्त गर्ने समयका रूपमा लिइन्छ। यस अवस्थामा आइपुग्दा चाहिँ मानिसको ठोस वा स्थूल कङ्क्रिट वस्तुको बारेमा मात्र नभएर भावनात्मक र काल्पनिक क्षमताको पनि विकास भइसकेको हुन्छ। फलस्वरूप वर्तमान मात्र नभएर उनले चाहिँ भविष्यमा हुने र हुन सक्ने घटनाहरूको बारेमा पनि परिकल्पना गर्न सक्ने भइसकेका हुन्छन्। भने कुनै पनि कुरा सिक्दा वा समस्या समाधान गर्दा केवल भुल र प्रयत्नको माध्यमबाट समस्या समाधान नगरेर विभिन्न किसिमका वैज्ञानिक विधिहरू र सिद्धान्तहरूको प्रयोग गरी समस्या समाधान गर्न सक्ने भइसकेका हुन्छन् भनेर भनेका हुन्। उपयुक्त यस चरण उनले चाहिँ बालकको संज्ञान क्षेत्रको विकासले वा बच्चाको उमेरमा चाहिँ सिक्ने आधारमा विभिन्न चरणहरू भनेका छन्, जसमा चाहिँ पूर्वतर्कीय चरण प्रिलजिकल स्टेज हुन्छ, जहाँ चाहिँ यो जसलाई चाहिँ यो सेन्सरी मोटर स्टेज भनेर पनि हामीले भन्न सक्छौँ। त्यसपछि यसले चाहिँ विभिन्न स्टेजहरूमा चाहिँ पूर्व क्रियात्मक प्री अपरेसनल स्टेज हुन्छ, जसमा लजिकल स्टेज हुन्छ, जसमा चाहिँ के हुन्छ भने तार्किक अवस्था भन्छ। तर्क दिन सक्ने चाहिँ के हुन्छ भने व्यक्ति चाहिँ तर्क दिन सक्ने भइसकेका हुन्छन् भनेर, एउटा बच्चा चाहिँ तर्क गर्न सक्ने भनेर भइसकेका हुन्छन् भनेर बुझ्न सकिन्छ। त्यसपछि औपचारिक क्रियात्मक अवस्था आउँछ जब 12 वर्ष क्रस भइसक्छ, त्यसपछि चाहिँ औपचारिक क्रियात्मक अवस्था आउँछ भनेर बुझ्न सकिन्छ। अब हामीले पियाजेको संज्ञानात्मक सिकाइलाई चाहिँ शैक्षिक प्रयोजनमा कसरी लैजान सकिन्छ भनेर हेर्दा चाहिँ शिक्षकलाई बालबालिकाहरूको विकासात्मक चरण पहिचान गरी शिक्षण गर्न मद्दत गर्ने गर्छ भने विभिन्न उमेरका बालबालिकाहरूको विकासात्मक चरण अनुसारको पाठ्यक्रम निर्माण गर्न पनि सहयोग गर्छ। बालबालिकाहरूको स्तर, क्षमता, आवश्यकता र उमेर अनुसार विषयवस्तु, शिक्षण सामग्री र शिक्षण विधि छनौट गरी मद्दत गर्ने गर्छ भने विद्यार्थीहरूको चिन्तन, मनन, तार्किक आदि बौद्धिक पक्षको विकास गर्न सहयोग गर्ने गर्छ। त्यस्तै शिक्षकलाई आफ्ना विद्यार्थीहरूको परिपक्वता र विकासात्मक अवस्था अनुसार शिक्षण योजना र कक्षा व्यवस्थापन गर्नुपर्छ भने बालबालिकाहरूको सिकाइका समस्या पहिचान गरी समाधान गर्न सहयोग गर्ने गर्छ। सिकाइमा विद्यार्थीहरूको सक्रिय सहभागिता बढाउँछ भने सिकाइमा ठोस वस्तु खोजपूर्ण सिकाइ समाधानको प्रयोग गरी बौद्धिक क्षमताले विकास गर्छ। यसले सिकाइमा सङ्केत, भाषाको हावभाव जस्ता सञ्चारलाई चाहिँ एकीकृत गरी प्रस्तुत गर्छ। बालबालिकाहरूका ज्ञानात्मक विकास तथा तह र चरण अनुसार तहगत शिक्षण सिकाइ सहजीकरण पद्धतिको विकास गर्छ भने बालबालिकाहरूलाई उचित सल्लाह र परामर्श गर्दछ। यो सबै पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गतका विषय हुन्। यो कसरी हामीले शैक्षिक प्रयोजनको लागि कसरी युज गर्न सकिन्छ भनेर हामी त्यसमा गएका थियौँ। यो संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गतका अन्तर्दृष्टि सिकाइ सिद्धान्त, पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तले पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तले खास गरेर कस्तो विषयहरूलाई औल्याएको छ भन्दा चाहिँ व्यक्तिको जन्मदेखि लिएर औपचारिक क्रियाको अवस्थासम्म कुन अवस्थामा कहिलेदेखि कुन अवस्थामा पुग्छन् भन्ने विषयलाई डिटेल स्टडी गरेर त्यसपछि के गर्नुपर्छ भने पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर भनेका हुन्। त्यही भएर यसलाई चाहिँ निर्माणवादी सिकाइ सिद्धान्त पनि भन्ने गरेको छ। त्यसपछि रहेको छ हाम्रो अबको यसमा विषयमा यो हामीले संज्ञानवादी सिकाइ सिद्धान्तमा ब्रुनरको लर्निङ थ्योरी रहेको छ हाम्रो यसपछिको विषय। यसलाई चाहिँ हामीले यो पनि हाम्रो संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गतकै विषय हो। यो संज्ञानवादी सिकाइ सिद्धान्त अन्तर्गतकै हो यो सिद्धान्त पनि कुन ब्रुनरको सिकाइ सिद्धान्त। ब्रुनरको सिद्धान्त ब्रुनरको सिकाइ सिद्धान्त अमेरिकी मनोवैज्ञानिक जे ब्रुनरको सिकाइमा शारीरिक वृद्धिभन्दा ज्ञानको सिकाइ चाहिँ प्रक्रियामा जोड दिएका छन्। उनले सिकाइमा
सिकाइ उमेरमा चाहिँ भर नपरी यसको संरचनामा भर पर्छ भनेका छन्। यसका लागि चाहिँ सिकारुहरूको उत्सुकता लगाउने, सहजै सिक्न सक्ने ज्ञानलाई क्रमिक रूपमा प्रस्तुत गर्दै पुनर्बल बलियो बनाउनुपर्छ। उनका अनुसार बालकको सिकाइलाई चाहिँ 3 तहमा वर्गीकरण गरेका छन् भने जसलाई चाहिँ क्रियात्मक स्थिति इनएक्टिभ मोड भनेर क्रियात्मक स्थिति, मानसिक चित्रात्मक अवस्था र सङ्केतात्मक अवस्था भनेर क्रियात्मक स्थिति, क्रियात्मक स्थिति, त्यसपछि मानसिक चित्रात्मक अवस्था, मानसिक चित्रात्मक अवस्था, मानसिक चित्रात्मक अवस्था हो भने त्यसपछि सङ्केतात्मक अवस्था। ब्रुनरको सिकाइ सिद्धान्तलाई चाहिँ यो क्रियात्मक स्थिति चाहिँ यस तहमा बालकको प्रारम्भिक अवस्था गर्ने चालसँग सम्बन्धित विषयवस्तु समेटिन्छ। बालबालिकाको यथार्थ वस्तुहरू छुने, चलाउने, शारीरिक क्रियाहरूसँग सम्बन्धित अन्तर्क्रिया गर्ने गरी बढीभन्दा बढी शैक्षिक सामग्रीद्वारा सिकाउनुपर्छ भनेर भनेका हुन् भने मानसिक चित्रात्मक अवस्था, यो अवस्थाले चाहिँ पियाजेको पूर्व क्रियात्मक अवस्थासँग सम्बन्धित छ। यस अवस्थामा बालकले ठोस वस्तुको मानसिक चित्र बनाई विज्ञान सम्बन्धी धारण सिक्न सक्छन् भनेर भनेका हुन्। त्यस्तै सङ्केतात्मकमा दोस्रो चरणमा मानसिक चित्र बनाई सिकेका धारणालाई सङ्केतको रूपमा प्रस्तुत गर्ने हुँदा चित्रको जरुरत यस चरणमा पर्दैन। यो पियाजेको मूर्त र औपचारिक क्रियात्मक अवस्थासँग सम्बन्धित रहेको हुन्छ भनेर भनेका हुन्। यो ब्रुनरको लर्निङ थ्योरीमा चाहिँ हामीले सम्झिनुपर्ने विषय चाहिँ ब्रुनरको नाम त सबभन्दा पहिलो भयो नै, यसका प्रतिपादकको नाम चाहिँ हामीले भन्नु परेन, यसका प्रतिपादक नै ब्रुनर हुन्। त्यसपछि ब्रुनरको आफ्नो साथी केन्नीको उपस्थितिमा विभिन्न विज्ञानमा शिक्षण प्रक्रिया अवलोकन गरेर विभिन्न सिद्धान्तहरू भनेका हुन्, जसमा चाहिँ एउटा रचनाको सिद्धान्त भनेका हुन्, कन्स्ट्रक्सन थ्योरम। यस सिद्धान्तले कुनै धारणा, सिद्धान्त तथा नियमहरूलाई सुरुमा चित्रण तथा रचना गर्ने गरी शिक्षण गर्नुपर्छ भनेर भनेका हुन् भने विद्यार्थीलाई तयारी सूत्र, तरिका वा हिसाब नगरिकन उनीहरूलाई नै कुनै वस्तु, घटना वा प्रक्रियाका बारेमा बयान गर्ने विधि उदाहरणको रूपमा उपयोग गरी सिक्ने मौका दिनुपर्छ भनेर विद्यार्थीले आफ्नो उदाहरणबाट सिकेको सिकाइ चिरस्थायी पनि हुन्छ भनेर भनेका हुन्। रचना सिद्धान्त, कन्स्ट्रक्सन थ्योरम भनेर रचनाको सिद्धान्त भनेर भनेका हुन्, जहाँ विद्यार्थीलाई चाहिँ कुनै रट्नको लागि पूर्व तयारी भएको नियमहरू नदिएर विद्यार्थीलाई आफै के गर्नुपर्छ भने आफैले घटना वा प्रक्रियाबाट चाहिँ विधिहरू, घटना प्रक्रियाको विधिबाट प्रयोग गरेर आफैले सिक्नुपर्छ र सिक्ने मौका दिनुपर्छ विद्यार्थीलाई भनेर भनेका हुन् भने सङ्केतात्मक सिद्धान्त, नोटेसन थ्योरम भनेर भनेका। सङ्केतात्मक सिद्धान्तमा विद्यार्थीले सिकेका रचना वा चित्रलाई चाहिँ आफ्नो स्तर अनुसार सङ्केतमा व्यक्त गरी सिक्न सक्छन् भन्ने कुरामा यस सिद्धान्तले जोड दिएको छ। शिक्षण गर्दा नमुना बनाउने, चित्रात्मक प्रस्तुतिकरण गरी सङ्केतमा व्यक्त गर्न सकिन्छ। जस्तै गणित आदिका शाब्दिक समस्याले सङ्केतमा व्यक्त गर्ने, जसले गर्दा समस्या समाधान क्षमता बढ्छ। फलस्वरूप सिकाएको रचना गर्न चाहिँ संज्ञानात्मक रूपमा सरल हुन्छ। यस प्रकारका विद्यार्थीले शिक्षण गर्दा विभिन्न वैकल्पिक विधि सिकाइ, सबैभन्दा सजिलो र प्रभावकारी उपाय पत्ता लगाउन सङ्केतात्मक सिकाइ चाहिँ उपयोगी हुन्छ भनेर भनेका हुन्। सङ्केतात्मक सिद्धान्त सङ्केतात्मक सिद्धान्त। त्यसपछि रहेको छ अन्तर र विचलनको सिद्धान्त, कन्ट्रास्ट एन्ड भेरिएसन थ्योरम। यस सिद्धान्त अनुसार चाहिँ कुनै धारणाको ठोस चित्रणबाट के हुने रहेछ, अमूर्त रूपमा रूपान्तरण गर्ने प्रक्रिया अन्तर र विचलन हो भनेर भनेका हुन्। विद्यार्थीहरूलाई विज्ञानका धारणाबीच अन्तर वा फरक देखाउने गरी उल्टो प्रक्रियाबाट सिकाउँदा सिक्ने र सम्झन सक्ने हुन्छन् भनेर भनेका हुन्। एउटा अवस्थामा चाहिँ कन्ट्रास्ट गर्नुपर्ने भनेर कन्ट्रास्ट र भेरिएसन पनि हुनुपर्छ भनेर भनेका हुन्। एउटा विद्यार्थीले चाहिँ एउटा अवस्था अर्को अवस्थामा क्रमशः रूपान्तरित भएको देखाइ विचलन देखाउनु पर्दछ। कुनै धारणालाई मूर्त चित्रबाट अमूर्ततिर रूपान्तरण गर्दै सामान्यीकरण ज्ञान दिनुपर्छ भनेर भनेका हुन् भने
यसमा विद्यार्थीहरूले विज्ञानको धारणाहरूको बिचको चाहिँ अन्तर र फरक देखाउने गरी सक्ने हुन्छन् भनेर भनेका हुन्। संयोजनाको सिद्धान्त कुनै वस्तु वा विषयका अन्तर र विचलनको सिद्धान्त, हामीले अन्तर र विचलनको सिद्धान्त अन्तर र विचलनको सिद्धान्त अन्तर र विचलनको सिद्धान्तमा चाहिँ कसरी यो सिद्धान्तहरू चाहिँ ब्रुनरको सिकाइ सिद्धान्त अन्तर्गतका सिद्धान्तहरू हुन्, जसमा उनले विद्यार्थीहरूको लागि रचनाको सिद्धान्त भनेका हुन्। एउटा भने सङ्केतात्मक सिद्धान्त, त्यसपछि अन्तर र विचलनको सिद्धान्त। अन्तर र विचलनको सिद्धान्त यस दिएका मध्ये कुन विषय अन्तर्गत पर्छ भनेर भन्दा चाहिँ कुन सिद्धान्त अन्तर्गतका विषय हुन् भनेर भन्दा चाहिँ हामीले ब्रुनरको सिकाइ सिद्धान्त भनेर हामीले भन्न सक्नुपर्ने हुन्छ। त्यसपछि संयोजनाको सिद्धान्त, संयोजना संयोजनाको सिद्धान्तमा के भनिएको छ भने कुनै वस्तु वा विषयका सम्बद्ध धारणाहरू वा क्रियाहरू एक आपसमा अन्तर सम्बन्धित र भर पर्ने खालका हुन्छन्। तसर्थ शिक्षण गर्दा विद्यार्थीहरूलाई कुनै एउटा धारणा वा सिद्धान्तसँग अर्को धारणा वा सिद्धान्तको अन्तर सम्बन्ध विकास गरी नयाँ ज्ञानलाई चाहिँ पूर्व ज्ञानसँग संयोजन गरी सिकाउनु पर्दछ। कुनै सिकाइ प्रक्रियामा कुनै पनि समस्या समाधान गर्न चाहिँ अन्य धेरै पूर्व ज्ञान तथा धारणाको ज्ञान आवश्यक हुन्छ, जसको संयोजनबाट सिकाइ प्रभावकारी जीवन्त हुन्छ भनेर जुन विषयवस्तुहरू दिइरहेको छ, पढाइरहेको छ, त्यो विषयवस्तुहरूलाई चाहिँ आवश्यक विभिन्न पुरानो घटनासँग, पुरानो विषयसँग चाहिँ जोडेर विद्यार्थीलाई के गर्न सक्नुपर्छ भने सिकाउन सक्नुपर्छ। किनकि कुनै पनि विषय केसँग संयोजन भएको छ, त्यस संयोजन भएको कनेक्ट भएको विषयलाई जोडेर सिकाएको विषय चाहिँ चिरस्थायी हुन्छ भनेर भनेका हुन्। शिक्षण सिकाइमा चाहिँ ब्रुनरको सिद्धान्तको उपयोगिता के रहेको छ त भन्दा बालबालिकाको पूर्व अनुभवको आधारमा विचार गर्ने तरिकामा परिवर्तन भइरहने हुँदा त्यसको आधारमा आधारभूत ज्ञानका आधारमा शिक्षण संरचना निर्माण गरी शिक्षण गर्नुपर्छ भनेर भनेका हुन्। भने विद्यार्थीहरूलाई नयाँ धारणा प्रस्तुत गर्दा ठोस तथा मूर्त, अर्धमूर्त र अमूर्त सङ्केतको क्रमिक रूपमा प्रयोग गर्नुपर्छ। त्यसपछि बालबालिकाको उमेर अनुसार क्षमता र अनुभवमा फरक भएको कारण उनीहरूको अनुभव, उत्सुकता फरक पर्दछ भनेर भनेका हुन्। त्यसैले शिक्षण गर्दा प्रारम्भमा चाहिँ ठोस सामग्रीबाट सिकाउँदै सङ्केतलाई चाहिँ संयोजन गर्नुपर्छ। यसबाट चाहिँ पूर्वधारणा परिमार्जन गर्न समेत सकिन्छ। त्यसपछि बालबालिकाको सिकाइ विचार गर्ने तरिका र समस्यालाई हेर्ने दृष्टिकोण र के कस्ता समस्याहरू भोगेका छन् पत्ता लगाउनलाई चाहिँ अन्तर्वार्ता, प्रश्नावली, अवलोकनबाट उनीहरूको अन्तर्भावना बुझ्नुपर्छ। शिक्षण सिकाइ गर्दा सामूहिक रूपमा शिक्षण गर्नुको सट्टा विद्यार्थीको व्यक्तिगत क्षमता अनुसार स्वतन्त्रतापूर्वक सिक्नका लागि आवश्यक पर्याप्त शैक्षिक सामग्रीको उपयोग गरी शिक्षण गर्नुपर्छ। शिक्षण गर्दा विद्यार्थीहरूलाई बढी गहिराइसम्म पुगेर विषयवस्तु शिक्षण गर्दा मात्र बुझाइको विकास गर्न सकिन्छ। त्यसलाई नै सो अनुसार शिक्षण गर्नुपर्छ भनेर भनेका हुन्। भने विद्यार्थीहरूलाई विज्ञान सम्बन्धी ज्ञान प्रदान गर्ने क्रममा चाहिँ ज्ञानको प्राप्ति, प्रयोग र नयाँ पाठमा उपयोग गर्न सके नसकेको मूल्याङ्कन गरी प्रोत्साहन गरी पुरस्कृत गरेमा सिकाइमा उत्सुकता बढी स्थायित्व प्रदान गर्दछ। भने शिक्षण गर्दा कुनै एउटा विधि मात्र प्रयोग नगरी धेरै वैकल्पिक विधिबाट चाहिँ अन्तर्ज्ञानात्मक र विश्लेषणात्मक विधिबाट सिकाउनुपर्छ। पहिले जाने सिकेका कुरासँग सम्बन्धित गराई पूर्व ज्ञान उपयोग हुने गरी क्रमशः तार्किक विकासको आधारमा शिक्षण गर्नुपर्छ भनेर भनेका हुन्। त्यसपछि अब हाम्रो रहेको छ यसमा चाहिँ निर्माणवादी सिकाइ सिद्धान्त। संज्ञानवादी पछि हाम्रो रहेको छ अब निर्माणवादी सिकाइ सिद्धान्त। ब्रुनरको सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्दा चाहिँ ब्रुनर हुन् भनेर हामीले दिनुपर्ने हुन्छ। हाम्रो लागि चाहिँ यो विभिन्न सिद्धान्तहरू भित्र भएका मेजर कुराहरू चाहिँ इम्पोर्टेन्ट छ के को लागि भन्दै एमसीक्यू को लागि। र यो सबै विषयहरू हाम्रो राइटिङ पेपरहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। राइटिङ पेपरमा चाहिँ अलि अझै डिटेलमा चाहिँ जानुपर्ने हुन्छ। हामीले एमसीक्यू को पोइन्ट अफ भ्यूले हेर्नका लागि चाहिँ यसमा चाहिँ यसभन्दा चाहिँ धेरै डिटेलमा जानुपर्ने चाहिँ आवश्यकता हुँदैन। त्यसपछि रहेको छ निर्माणवादी सिकाइ सिद्धान्त। निर्माणवादी सिकाइ सिद्धान्त
निर्माणवादी सिकाइ सिद्धान्तले चाहिँ को बारेमा हामीले पढ्दा चाहिँ के भन्न सक्छौँ भने यसलाई चाहिँ यो 20औं शताब्दीमा प्रख्यात भएको सिकाइ तथा ज्ञान निर्माण र संरचना सिद्धान्त निर्माणवादी सिद्धान्त हो भने यसले सामाजिक मनोवैज्ञानिक संज्ञान विकाससँग चाहिँ सम्बन्ध राख्दछ। यस सिद्धान्तले विद्यार्थी स्वयंले व्यक्तिगत वा सामाजिक अन्तर्क्रिया र सहमतिबाट हरेक धारणा वा सिद्धान्तबारे यथार्थ कुराको निर्माण गर्दछन् भनेर यस सिद्धान्तले विद्यार्थी र उभन्दा उच्च मानसिक योग्यता क्षमता भएका व्यक्तिहरूको संयुक्त अनुभवबाट सिकाइ गरिने कुरालाई जोड दिएको छ। त्यसैगरी सामाजिक परिवेशमा सिकाइ सम्पन्न हुने कुरामा चाहिँ यसले महत्त्व राख्दछ। मनोविज्ञानको क्षेत्रमा चाहिँ अर्को एउटा नयाँ अवधारणा वा सिद्धान्त निर्माणवाद हो। निर्माणवाद सिकाइको विकासमा चाहिँ पियाजेले पनि, विगोत्स्कीले पनि, एडवर्ड मोरिलले पनि, साइमनले पनि, डेवेले पनि आदिको योगदान महत्त्वपूर्ण रहेको छ। निर्माणवादी सिकाइ सिद्धान्तका चाहिँ मानवीय सिकाइका विधिहरू रहेका छन् भने यसमा चाहिँ कसको कन्ट्रिब्युसन रहेको छ भन्दा कुनै एकजनाको भन्दा पनि हामीले अघि पढेको विगोत्स्कीको पनि रहेको छ भने विभिन्न शिक्षाशास्त्रीहरूले चाहिँ यसमा कन्ट्रिब्युसन गरेका छन्। त्यसपछि यो विगोत्स्कीको सामाजिक निर्माणवाद र संरचनाको सिद्धान्त चाहिँ कस्तो रहेको छ भन्दा यो हामीले विभिन्नको यसमा रहेकोले कन्ट्रिब्युसन रहेकोले गर्दा हामीले विभिन्नको चाहिँ अलि यो सबैको चाहिँ अलि क्लियर भएर स्टेपमा चाहिँ जाने। जस्तै विगोत्स्कीको सोसल कन्स्ट्रक्टिभिजम भनेको विगोत्स्कीले सामाजिक निर्माणवादमा चाहिँ के भनेका हुन् भन्दा चाहिँ विद्वान विगोत्स्की चाहिँ रसियन मनोवैज्ञानिक हुन्। विगोत्स्कीका सिकाइ सामाजिक संरचनामा आधारित हुन्छ भन्ने कुरामा जोड दिएका छन्। केमा जोड दिएका छन् भने सामाजिक संरचनामा। सामाजिक विगोत्स्कीले चाहिँ केमा जोड दिएका छन् भने सामाजिक संरचनामा। के भनेका छन् भने यसमा कन्स्ट्रक्ट भन्नाले मानिसको धारणा वा सोचको निर्माण भन्ने बुझ्नु पर्दछ। यसमा निर्माण भन्नाले चाहिँ के बुझ्नु पर्दछ, मानिसको धारणा वा सोचलाई निर्माण भनेर बुझ्नु पर्दछ। यो सिकाइमा चाहिँ व्यक्तिले आफ्नो वरिपरिको सामाजिक संरचना, सामाजिक मूल्य मान्यता, सामाजिक क्रियाकलापका आधारमा आफ्नो एउटा निश्चित मानसिक धारणा बनाउँछ, जसलाई चाहिँ नयाँ धारणाहरू निर्माण गर्दै जानु भएकोले यसलाई कन्स्ट्रक्टिभिजम पनि भनिएको छ। सोसल कन्स्ट्रक्टिभिजम पनि भनिएको छ यसलाई चाहिँ। सोसल यो सामाजिक अवस्थाले चाहिँ निर्माण हुँदै गइरहेकोले गर्दा यसलाई चाहिँ सोसल कन्स्ट्रक्टिभिजम पनि भनेर भनिएको छ, जसलाई हामीले सामाजिक संरचनावाद निर्माणवाद भनेर बुझ्न सक्छौँ। त्यसपछि विगोत्स्कीका यस सामाजिक वार्तालाप र सामाजिक अन्तर्क्रियाबाट यो विकास हुन्छ भने सामाजिक क्रियाकलाप र सामाजिक अन्तर्क्रियाबाट विकास हुने सिद्धान्त चाहिँ कुन हो भनेर भन्दा चाहिँ यो भन्ने विषयमा चाहिँ कसले जोड दिएका हुन् भनेर भन्दा चाहिँ विगोत्स्कीमा हामीले करेक्ट एन्सर भनेर बुझ्नुपर्छ। सामाजिक वार्तालाप र सामाजिक अन्तर्क्रियाबाट यो यसका तत्त्वहरू चाहिँ के हुन् त, सामाजिक वार्तालाप हुन्, सामाजिक अन्तर्क्रिया हुन्, जटिल तथा चुनौतीपूर्ण वातावरण र वैधानिक कार्यहरू हुन् भने विद्यार्थी केन्द्रित शैक्षिक कार्य हुन्, विषयवस्तुको बहुआयामिक प्रतिनिधित्व हो भने धारणा वा ज्ञान निर्माण प्रक्रियामा विद्यार्थीहरूलाई सचेत गर्नुपर्छ भनेर भनेका हुन्। विगोत्स्कीका यस सिद्धान्तमा चाहिँ के रहेको छ भने चाहिँ मूल्यको सिद्धान्त। उनले चाहिँ यस सिद्धान्तभित्र विभिन्न सिद्धान्त यो विगोत्स्कीको सामाजिक संरचना अन्तर्गतका विभिन्न सिद्धान्तहरू बनेका हुन्, जसमा चाहिँ थ्योरी अफ भ्यालु, मूल्यको सिद्धान्त, ज्ञानको सिद्धान्त, मूल्यको सिद्धान्त, त्यस्तै ज्ञानको सिद्धान्त, त्यसपछि हाम्रो रहेको छ मानवीय प्रकृतिको सिद्धान्त। मानवीय प्रकृतिको सिद्धान्त। त्यसपछि हाम्रो रहेको छ सिकाइको सिद्धान्त, प्रसारणको सिद्धान्त, सिकाइको सिद्धान्त,
त्यसपछि प्रसारणको सिद्धान्त, त्यसपछि सामाजिक सिद्धान्त, अवसरको सिद्धान्त, अवसरको सिद्धान्त, सहमतिको सिद्धान्त, र हाम्रो यो 7वटा हाम्रो भयो। हाम्रो जम्मा 7वटा सिद्धान्तहरू रहेको छ। मूल्यको सिद्धान्त, ज्ञानको सिद्धान्त, मानवीय प्रकृतिको सिद्धान्त, सिकाइको सिद्धान्त, सामाजिक सिद्धान्त, प्रसारणको सिद्धान्त, अवसरको सिद्धान्त र सहमतिको सिद्धान्त। यी सबै विषय चाहिँ केमा हुन् भने विगोत्स्कीको सामाजिक संरचनाको सिद्धान्त अन्तर्गतका विषय हुन् भने त्यसपछि हाम्रो रहेको छ। यसमा चाहिँ विभिन्न सिद्धान्तहरूको बारेमा पनि डिटेलमा छ। हामीले त्यसमा चाहिँ त्यसको भित्रको यति चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। विगोत्स्कीको के सिद्धान्तहरू छन् भन्ने विषयमा चाहिँ हामीले क्लियर हुनुपर्छ। त्यस्तै यसको निर्माणवाद संरचनावादको प्रमुख विशेषताहरू के हुन् भनेर भन्दा चाहिँ यसका सामाजिक परिवेश र यो सामाजिक अन्तर्क्रियामा आधारित हुन्छ भने अर्थपूर्ण सिकाइ प्रक्रियामा जोड, सार्थक सिकाइ प्रक्रियामा जोड, सहयोगात्मक सिकाइमा जोड दिन्छ। वस्तुगत प्रक्रिया का सट्टामा विषयगत प्रक्रियामा जोड दिन्छ। यसले मार्क्सवाद मनोविज्ञानको निर्माण गर्छ। यो निर्माणवादी सिकाइको शैक्षिक प्रयोजन कसरी गर्न सकिन्छ भन्दा चाहिँ शिक्षामा लक्ष्योन्मुख र सान्दर्भिक बनाउन, शिक्षणले पछि हुने विकासलाई अगुवाई गराउन, समस्या समाधान र सिकाइमा साझा प्रयोजनमा जोड दिन, यो सिकाइ सिद्धान्तले नयाँ ज्ञानको निर्माण गर्न, भाषाको विकासमा चाहिँ जोड दिन, विद्यार्थीहरूलाई नयाँ धारणाको विकास गराउन, यसबाट अर्थपूर्ण सिकाइ उपलब्धि हुने, नयाँ ज्ञान निर्माण हुने भने अवधारणाको निर्माण गर्न चाहिँ यो निर्माणवादी सिकाइ सिद्धान्तको आवश्यक रहेछ विद्यार्थीको प्रयोजनको लागि भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि हाम्रो सिकाइका सिद्धान्तहरूमा हामीले के गर्यौँ भने सिकाइका सिद्धान्तहरूमा विभिन्न सिद्धान्तहरूको प्रतिपादकको बारेमा विभिन्न सिद्धान्तहरूको चाहिँ इम्पोर्टेन्ट किवर्डहरू के छ, त्यसमा चाहिँ त्यसको बेसिक कन्सेप्ट के छ भन्ने विषयमा चाहिँ हामीलाई क्लियरिटी भयो। अब हामी जानेछौँ यो सिकाइका सिद्धान्तहरूभन्दा अगाडि हाम्रो सिकाइको सिद्धान्तहरू पछि हाम्रो के विषय थियो भन्दा चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू थियो। हामीले अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा जानेछौँ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, हाम्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के हुन् त? अब यसमा चाहिँ विभिन्न किसिमका तत्त्व हुन्छन्। व्यक्तिगत, मानसिक, संवेगात्मक, त्यस्तै शिक्षकको व्यक्तित्व भनेर जसमा चाहिँ हाम्रो पहिलो तत्त्व जस बारेमा हामीले डिस्कस गर्नेछौँ त्यो उत्प्रेरणा। उत्प्रेरणा भनेको हाम्रो बुझाएको भाषामा मोटिभेसन हामीले सबैले बुझ्छौँ। मोटिभेसन प्रेरणा वा उत्प्रेरणा शब्द कहाँबाट ल्याएको भने ल्याटिन भाषाको मोयरबाट रूपान्तरण भएको। यसको अर्थ टु मुभ अर्थात् सञ्चालन गर्नु, टु एक्टिभेट अर्थात् क्रियाशील हुनु भन्नेलाई बुझिन्छ। ल्याटिन भाषाको MOIER ल्याटिनको यसको अर्थ हुन्छ टु मुभ। त्यसपछि यसमा चाहिँ उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो।
यसमा हामीले सम्झिनुपर्ने यसले के गर्छ भने निड्सले प्रेरणाका आधारभूत प्रक्रिया के हो भन्दा चाहिँ आधारभूत प्रक्रिया चाहिँ निड्स, ड्राइभ्स र इन्सेन्टिभ हो। उत्प्रेरणाको परिभाषाले हामीले विभिन्न सबैले आफ्नो दिएका छन्, जसमा चाहिँ कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रियालाई उत्प्रेरणा भनिन्छ भनेर कसैले भनेका हुन् भने उत्प्रेरणा भन्नाले त्यस्ता कार्यहरू सम्पन्न गर्ने कुरालाई बुझाउँछ जसले इच्छा, ड्राइभ एन्ड डिजायर र चाहनालाई सन्तुष्टि प्रदान गर्दछ र व्यक्तिहरूलाई आवश्यक रूपमा कामप्रति अभिप्रेरित गर्छ भनेर कोन्ज र विर्हिकले भनेका हुन्। त्यस्तै उपयुक्त परिभाषाबाट उत्प्रेरणालाई के बुझ्न सकिन्छ त? व्यक्तिसँग सम्बन्धित एक मनोवैज्ञानिक प्रक्रिया उत्प्रेरणा हो भने उत्प्रेरणालाई पूर्वानुमान गर्न कठिन हुन्छ। यो निरन्तर चलिरहन्छ र हरेक तहका व्यक्तिका लागि आवश्यक हुन्छ। उत्प्रेरणा चाहिँ उत्प्रेरणाका लक्ष्य प्राप्तिसँग सम्बन्धित हुन्छ। उत्प्रेरणाले कार्य सम्पादन स्तरमा बढावा ल्याउँछ। उत्प्रेरणा व्यक्तिको भित्री शक्ति र बाह्य आकर्षणबाट पनि हुने गर्दछ भने व्यक्तिको व्यक्तिगत व्यवहारसँग बढी सम्बन्धित हुन्छ। त्यसपछि उत्प्रेरणामा पनि हामीले के हेर्नुपर्छ भने उत्प्रेरणा पनि अलि विभिन्न किसिमका हुन्छन्, विभिन्न किसिमका छन् उत्प्रेरणा पनि, जसको किसिम पनि विभिन्न फिलोसफरहरूको, विभिन्न यो थ्योरी दिनेहरूको चाहिँ शिक्षाशास्त्रीहरूको सबैको आफ्नो रहेको छ, जसबाट चाहिँ हामीले अहिले उत्प्रेरणाको प्रकारमा हेर्दा चाहिँ प्रेरकलाई विभिन्न विद्वानले चाहिँ विभिन्न किसिमले वर्गीकरण गरेका छन्, जसमा हामीले अहिले जान्नुपर्ने चाहिँ मास्लोको, थोम्सनको, गेटेरको र एस्पिन्थेर र ज्ञानको अनुसार चाहिँ हेर्दा उत्प्रेरणाको प्रकारमा चाहिँ छोटो परिचय कसरी प्रस्तुत गर्न सकिन्छ भन्दा चाहिँ यो कहिले के हुन्छ भने जन्मजात हुन्छ भने कहिले यो यसमा चाहिँ उत्प्रेरणाको प्रकार मास्लोको अनुसार के छ भन्दा चाहिँ हामीले यसमा पनि धेरै विषयहरू छन्, जस्तै मास्लोको मोटिभेसन थ्योरी छ भने त्यही ठाउँमा हाम्रो थोम्सनका अनुसार पनि छ। थोम्सन, त्यसपछि हाम्रो गेरेटका अनुसार छ। त्यसपछि एउटा चाहिँ हाम्रो एस्पिन्थेर र र्यान, मास्लोको अनुसार कति किसिमले वर्गीकरण गरिएको छ भने दुई किसिमले गरिएको छ, जन्मजात र अर्जित। र त्यसपछि थम्सनको आधारमा चाहिँ स्वाभाविक र कृत्रिम दुई प्रकारले उनले पनि गरेका छन् भने गेरेटका अनुसार चाहिँ तीन किसिम गरेको छ, जैविक, मनोवैज्ञानिक र सामाजिक उत्प्रेरणा भने चाहिँ एस्पिन्थेर र र्यानको अनुसार चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक उत्प्रेरणा नै रहेको छ, तीन प्रकार नै रहेको छ। तो हामीले सम्झिनु पर्नेमा चाहिँ यो उत्प्रेरणाको प्रकार हेर्दा चाहिँ मास्लोको अनुसार के रहेको छ त भन्दा जन्मजात र अर्जित रहेको छ। त्यस्तै थम्सनका आधारमा चाहिँ हेर्दा स्वाभाविक, प्राकृतिक वा कृत्रिम प्राकृतिक भनेर भन्न सक्छौँ भने गेरेटका अनुसार चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक उत्प्रेरणा रहेको छ भने एस्पिन्थेरका र र्यानका अनुसार चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक उत्प्रेरणा नै रहेका छन् भनेर हामीले बुझ्नुपर्छ। जसमा चाहिँ उत्प्रेरणाको हामीले अर्जित प्रेरणा भनेर बुझ्दा अर्जित प्रेरणा भनेको व्यक्तिगत प्रेरणा एउटा हुन्छ, जसमा चाहिँ आकांक्षा, इच्छाहरू, जीवनको लक्ष्य र आदतहरू पर्दछन् भने सामाजिक प्रेरणामा चाहिँ उपलब्धिको प्रेरणा, पद प्रेरणा, सुरक्षा प्रेरणा भन्ने विषयहरू हुँदो रहेछ। मास्लोको उत्प्रेरणा श्रृङ्खला चाहिँ हामीले मास्लोको हायरार्की अफ मोटिभेसन हामीले विभिन्न अरू यो विषय चाहिँ हाम्रो विभिन्न अरू सब्जेक्टहरूको लागि पनि इम्पोर्टेन्ट छ। विभिन्न जति म्यानेजमेन्टका विषयहरू पनि छन् त्यसमा पनि हामीले मोटिभेसनमा चाहिँ यो मास्लोको हायरार्की थ्योरी अफ मोटिभेसन भन्नेमा हामीले डिटेलमा पढ्नै हुन्छ। त्यसमा चाहिँ हाम्रो के कतिवटा स्टेप रहेको छ त भन्दा 5 वटा रहेको छ। यसरी चाहिँ हाम्रो 5 वटा रहेको छ, जसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ 1 नम्बर यो हो, 2 नम्बर 3, 4 र 5 वटा हुने रहेछ, जसलाई चाहिँ सामाजिक आवश्यकता, शारीरिक आवश्यकतामा चाहिँ
यो सामाजिक र शारीरिक। यसमा चाहिँ एकमा रहेको छ साइकोलोजिकल निड, शारीरिक आवश्यकता, फिजियोलोजिकल निड, शारीरिक आवश्यकता, फिजियोलोजिकल निड, यो फर्स्टमा पहिलो चाहिँ। त्यसपछि रहेको छ सेफ्टी निड, सुरक्षा सम्बन्धीको आवश्यकता। त्यसपछि लभ एन्ड बिलोङ्गिङ्स, जुन सामाजिक आवश्यकता अन्तर्गत पर्छ भने। सेल्फ स्टिम निड्स, आत्मसम्मानको आवश्यकता। र सबैभन्दा माथिल्लो तहमा रहेको छ पाँचौँमा सेल्फ एक्चुअलाइजेसन, आत्मानुभूति। भनेपछि यसमा चाहिँ फिजियोलोजिकल निड्स भयो भने, फिजियोलोजिकल निड्स। यसमा चाहिँ हाम्रो रहेको छ सेफ्टी निड्स, सेफ्टी निड्स रहेको छ भने। हाम्रो तेस्रोमा रहेको छ लभ एन्ड बिलोङ्गिङ्स, यो सामाजिकमा पर्छ, लभ एन्ड बिलोङ्गिङ्स भने। हाम्रो त्यसपछि रहेको छ सेल्फ स्टिम निड्स, सेल्फ स्टिम निड्स। र त्यसपछि हाम्रो रहेको छ सेल्फ एक्चुअलाइजेसन। हामीले यसरी चाहिँ सम्झिनुपर्छ म्यास्लोको हायरार्की थ्योरीमा चाहिँ। यसको शारीरिक आवश्यकतामा हामीले के भन्न सक्छौँ भने भोक, तिर्खा जस्ता विषयहरू पर्छन् भने। सुरक्षामा चाहिँ सेवाको सुरक्षा, भौतिक खतराबाट सुरक्षा जस्ता विषयहरू पर्छन्। सामाजिक आवश्यकतामा चाहिँ आमा बुवा, साथीसँग, शिक्षक आदिसँग सामाजिक मेलमिलाप, प्रेम मायाले सम्बन्ध आदि पर्छ भने। आत्मसम्मानमा आत्मसम्मान, उच्च ओहदा, इज्जत, उपलब्धि, प्रतिष्ठा जस्ता विषय पर्छन् भने। आत्मतृप्तिको आवश्यकता चाहिँ स्वविकास, सृजनात्मक कार्य, आत्मसम्मान, इच्छापूर्तिका लागि हुँदो रहेछ भनेर बुझ्न सक्छौँ। त्यस्तै उत्प्रेरणाका सिद्धान्तहरूमा चाहिँ हामीले म्यास्लोको रहेको छ, त्यस्तै हर्ट्जबर्गको पनि रहेको छ, त्यस्तै म्याकग्रेगरको पनि रहेको छ भने। म्याकग्रेगरमा चाहिँ सिद्धान्त एक्स र वाईको विषय छ, जसमा चाहिँ हामीले यसलाई चाहिँ एउटा टेबल चाहिँ नोटमा चाहिँ एभाइलेबल हुन्छ, जसमा यो विषयहरूलाई चाहिँ डिटेलमा भन्दा पनि हामीलाई एमसिक्यूमा चाहिने जतिको लागि चाहिँ रहेको छ। त्यसपछि विभिन्न जति हाम्रो फिलोसफरहरू छन्, लगभग 10 वटा सिद्धान्तहरूमा चाहिँ यो मोटिभेसनको सिद्धान्तहरूमा रहेको छ, जसबाट हाम्रो इम्पोर्टेन्ट चाहिँ एडम्सनको सिद्धान्त नै हेर्दा इक्विटी थ्योरीको रूपमा भनेका छन्। व्यक्तिको आफ्नो र अर्को बीचको तुलना गरी समानता वा असमानताको खोजी गरी समानता भएको महसुस भएमा उत्प्रेरित हुन्छ भन्ने मान्यता रहेको छ एडम्सनको भने इक्विटीको थ्योरीमा भने। हामीले यसलाई चाहिँ डिटेलमा, यसको धेरै डिटेलमा हामीले जानुपर्ने हुँदैन। हामीलाई चाहिँ कसरी जानुपर्छ भन्दा चाहिँ यसको थ्योरीहरू चाहिँ कसरी, यो थ्योरीहरूमा हाम्रो उत्प्रेरणाको सिद्धान्तमा जस्तै विभिन्न सिद्धान्तहरू, मास्लोको सिद्धान्त, हर्ट्जबर्गको प्रेरक थ्योरी रहेको छ भने। हर्ट्जबर्गमा चाहिँ मेन्टेनेन्स, हाइजिन, स्वास्थ्य तत्त्व रहेको छ, प्रेरक तत्त्व रहेको छ। त्यस्तै म्याकग्रेगरको चाहिँ सिद्धान्त एक्स र सिद्धान्त वाई रहेको छ। सिद्धान्त एक्समा चाहिँ काम गर्न रुचाउने, नरुचाउने, निर्देशनमा काम गर्ने, जिम्मेवारीबाट पहिचान पन्छिन चाहने, दबाव, दण्ड प्रयोगबाट काम लगाउन सक्ने भनिन्छ भने। सिद्धान्त वाईमा चाहिँ काममा रुचि राख्ने, स्वयं काम गर्न सक्ने, उत्तरदायित्व वहन गर्ने, परिश्रम गर्ने जस्ता विषयहरू रहेको छ। त्यस्तै विलियम औचीको औचीकोमा चाहिँ जेड थ्योरीका रूपमा पनि भनेर भनेका छन्। जेडमा चाहिँ के पर्दो रहेछ त भन्दा कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता, विश्वास आदि दिलाएर कामप्रति लगनशील र उत्प्रेरणा जगाउने सिद्धान्त रहेको छ। त्यस्तै अल्डेफरको चाहिँ इआरजीको थ्योरी भनेर थ्योरीका रूपमा भनेका छन्। एक्जिस्टेन्स निड, रिलेटेडनेस निड र ग्रोथ निड, बाँच्न वा अस्तित्वको लागि खाना, नाना छाना पूरा गर्ने, उत्प्रेरणा जगाउने। रिलेटेडनेस भनेको निड भनेको सम्बन्ध कायम गर्न र वा विचार र सोचाइमा विनियम गर्ने भन्ने रहेको छ भने। ग्रोथ निडमा वृद्धि वा क्षमताको समुचित प्रयोग गर्ने भनेर रहेको छ। म्याकलेन्डको सिद्धान्तमा चाहिँ थ्योरी अफ निड रहेको छ। त्यस्तै शक्ति, निड फर पावर रहेको छ। त्यस्तै निड फर एफिलिएसन रहेको छ, के अन्तर सम्बन्धको आवश्यकता रहेको छ भनेर भनेका हुन्। त्यसपछि हाम्रो ब्रुमको सिद्धान्तमा चाहिँ थ्योरी अफ एक्सपेक्टेन्सी छ का रूपमा परिचित। मूल्य र अपेक्षाको गुणनफलबाट चाहिँ उत्प्रेरणा जगाउने, पर्याप्त लाभ वा प्रतिफलको आशा हुने प्रेरणा रहेको छ। अपेक्षा, कारण तत्त्व र मूल्यलाई चाहिँ वस्तुगत रूपमा केलाई उत्प्रेरित गर्ने भनेर रहेको छ भने। एडम्सनको थ्योरीमा चाहिँ इक्विटीको रूपमा रहेको छ, जसमा लगानी, प्रतिफल र सम्बन्धित व्यक्तिसँग तुलना गरी समानता खोज्ने कार्य हुँदो रहेछ। लभको सिद्धान्तमा गोल सेटिङ थ्योरी का रूपमा परिचित, लक्ष्य र उद्देश्यद्वारा उत्प्रेरणा जगाउने भनेर रहेको छ भने। स्किनरको सिद्धान्तमा थ्योरी अफ रिइन्फोर्समेन्ट का रूपमा परिचित, पुनर्बलका माध्यमबाट चाहिँ के गर्नुपर्छ, उत्प्रेरणा जगाउने सिद्धान्त हुनुपर्छ भनेर भनेका हुन् भने। हाम्रो कक्षा कोठामा चाहिँ प्रयोग गर्ने सिद्धान्तका चाहिँ उत्प्रेरकहरू के हुन् भन्दा चाहिँ उपलब्धि हो, प्रतिस्पर्धा हो, सहयोग हो, उत्प्रेरक दिने वा प्रलोभन दिने हो भने, सबलीकरण, विद्यालयका क्रियाकलाप, उत्सुकता, रुचि, आवश्यकता इत्यादि हो। त्यसपछि हाम्रो रहेको छ दोस्रो तत्त्व चाहिँ पुनर्बल।
रिइन्फोर्समेन्ट। पुनर्बल त्यस्तो उत्तेजना हो जसको उपस्थितिमा चाहिँ प्रतिक्रियाको मात्रा चाहिँ बढ्दै जान्छ, जसमा चाहिँ पुनर्बल पुरस्कार र दण्ड हेर्दा एउटै भए पनि तिनीहरूमा कस्तो छ भने केही न केही अन्तर भइरहेको हुन्छ। पुनर्बलले के गर्छ, राम्रो काम गर्नेलाई चाहिँ प्रशंसा, पुरस्कार, स्याबासी वा दण्ड नसहित दिने कार्य चाहिँ पुनर्बल हो भने अपेक्षित व्यवहारलाई प्रतिक्रिया पैदा गराउन प्रयोग गरिएका वस्तु वा कार्यलाई पुनर्बल भनिन्छ। त्यस्तै छोटकरीमा प्रतिक्रियाको दरमा चाहिँ तीव्रता ल्याउनलाई प्रयोग गरिने उद्दीपकलाई नै, स्टिमुलसलाई नै के भनिन्छ भने रिइन्फोर्समेन्ट भनिन्छ भनेर बुझ्नुपर्छ। त्यसपछि हाम्रो पुनर्बलका प्रकारहरू रहेका छन् विभिन्न, जस्तै पुनर्बलका सिद्धान्तका प्रवर्तक चाहिँ मनोवैज्ञानिक बीएफ स्किनर हुन्। हामीले यो फर्स्ट क्लासमा पनि गराएको थियौँ, त्यो चाहिँ भनिसकेको विषय हो। बीएफ स्किनर हुन् पुनर्बल का सिद्धान्तका प्रवर्तक चाहिँ, जसमा चाहिँ उनले के भनेका हुन् भने उनका अनुसार चाहिँ दुई किसिमको हुन्छ पुनर्बल, एउटा पोजिटिभ रिइन्फोर्समेन्ट, एउटा नेगेटिभ रिइन्फोर्समेन्ट। सकारात्मक पुनर्बल, नकारात्मक पुनर्बल। सकारात्मक पुनर्बलमा चाहिँ पुरस्कार, प्रशंसा, स्याबासी, धन्यवाद वा ठिक हुँदै जाने सकारात्मक विषय पर्छ भने यो नकारात्मकमा चाहिँ सिकारुले गलत प्रक्रिया देखाए बापत दण्ड गरिने, सजाय दिने, नसिहत वा बेठिक कार्यलाई नकारात्मक पुनर्बल भनिन्छ। त्यस्तै मनोवैज्ञानिक हलका अनुसार चाहिँ पुनर्बल कस्तो रहेछ त, प्राथमिक पुनर्बल र सहायक पुनर्बल भनेर हुँदो रहेछ भन्दा, प्राथमिक पुनर्बलमा चाहिँ हलका अनुसार जन्मजात प्रेरकहरू जस्तै भोग, तिर्खा, माया आदिबाट प्राप्त पुनर्बल नै प्राथमिक पुनर्बल हुन् भने सहायक पुनर्बलमा चाहिँ सिकारुलाई सिक्नका लागि आवश्यकता अनुसार सृजित भई सहयोग गर्ने पुनर्बल सहायक पुनर्बल हो। पुनर्बलको तालिका चाहिँ हेर्दा कस्तो हुन्छ भने पुनर्बल कति किसिमले हुन सक्छ भन्दा यो चाहिँ लगातार कन्टिन्युअस रिइन्फोर्समेन्ट एउटा हुन सक्छ भने एउटा आंशिक पार्शियल रिइन्फोर्समेन्ट सेड्युल पनि हुन सक्छ। लगातार पुनर्बल तालिका भनेको यसलाई 100% पुनर्बल तालिका पनि भनिन्छ। हरेक सही प्रक्रियामा बापत चाहिँ दिइने पुनर्बल नै लगातार पुनर्बल हो, हरेक सही प्रक्रिया बापत चाहिँ दिइने। त्यसपछि आंशिक वा खण्डित पुनर्बल चाहिँ प्राणीका सही प्रतिक्रिया बापत हरेक प्रतिक्रियामा पुनर्बल नदिई आंशिक वा समयको अन्तरमा दिइने पुनर्बल नै आंशिक पुनर्बल हो भनेर भन्न सकिन्छ। जस्तै निश्चित अनुपात पुनर्बल फिक्स्ड रेसियो रिइन्फोर्समेन्ट रहेको छ भने यो पुनर्बल प्रक्रियाको दर मात्र र गुणस्तरका आधारमा दिइन्छ। यसमा चाहिँ यसका आधारमा चाहिँ यसमा भन्दा पनि प्रतिक्रियालाई जोड दिनेको लागि यो हुँदो रहेछ। फिक्स्ड रेसियो रिइन्फोर्समेन्ट एफआरआर एउटा रहेको छ भने अनिश्चित वा विविध अनुपातमा पुनर्बल हुँदो रहेछ। त्यसपछि फिक्स्ड इन्टरभल रिइन्फोर्समेन्ट हुँदो रहेछ भने भेरिएबल इन्टरभल रिइन्फोर्समेन्ट अनिश्चित वा विविध अन्तरालमा भन्नाले, जस्तै एउटा एफआरआर भयो भने एफआरआर भयो भने फिक्स्ड रेसियो रिइन्फोर्समेन्ट भयो भने, दोस्रो रहेको छ हाम्रो भेरिएबल रेसियो रिइन्फोर्समेन्ट, त्यसपछि तेस्रो रहेको छ हाम्रो फिक्स्ड इन्टरभल रिइन्फोर्समेन्ट, चौथो रहेको छ हाम्रो भेरिएबल इन्टरभल रिइन्फोर्समेन्ट। यसमा चाहिँ निश्चित अनुपात, पहिलोमा चाहिँ निश्चित अनुपात पुनर्बल तालिकामा चाहिँ यो पुनर्बल प्रतिक्रियाको दर मात्रा र गुणस्तरका आधारमा दिइन्छ। यसमा समयभन्दा पनि प्रतिक्रियालाई जोड दिइने भनिएको हो। तोकिएको कार्य गर्ने बित्तिकै पुनर्बल दिइन्छ। अनिश्चित वा विविध अनुपात पुनर्बल तालिकामा चाहिँ सही प्रतिक्रियाका आधारमा भन्दा फरक फरक समयमा अन्तरालमा पुनर्बल दिइन्छ भने निश्चित अन्तराल पुनर्बल तालिकामा चाहिँ यसमा विभिन्न निश्चित समयको अन्तरालमा दिइने प्रतिक्रिया दर भन्दा पनि समस्याको अन्तराललाई जोड दिइन्छ। जस्तै 1 वर्ष पुरा गरेपछि A ग्रेड वृद्धि पाउनु भन्ने जस्ता विषयहरू चाहिँ यो एफआइआर भित्र पर्छ। त्यसपछि हाम्रो अनिश्चित वा विविध अन्तरालमा पुनर्बल तालिकामा चाहिँ कहिले छोटो र कहिले लामो समयमा अन्तराल यो फिक्स्ड हुँदैन भनेर भन्न सकिन्छ। त्यसपछि हाम्रो रहेको छ तेस्रोमा चाहिँ अभ्यास। कुनै पनि प्रतिक्रियाहरूलाई पुनः दोहोर्याउनुलाई नै अभ्यास भनिन्छ। अभ्यासलाई सिकाइको आधारभूत आवश्यकताको रूपमा लिइन्छ। सबै सिकाइ सिद्धान्तहरूमा चाहिँ सिकाइ हुन अभ्यासको आवश्यकता पर्ने कुरा उल्लेख भएको छ। थर्नाइडले पनि ट्रायल एन्ड इररको थ्योरी भनेर भनेका हुन् भने अवांछित व्यवहार हटाई वांछित व्यवहारलाई चाहिँ दिगो बनाउँछ केले? अभ्यासले। के रहेको छ अभ्यासको प्रकार भन्दा चाहिँ यो विभिन्न प्रकारका अभ्यासहरू हुन्छन् जसमा चाहिँ मास एन्ड डिस्ट्रिब्युट प्र्याक्टिस भनेर भनिएको छ।
निरन्तर र समयान्तर अभ्यास, निरन्तर र समयान्तर। त्यसपछि रहेको छ अंश तथा पूर्ण, अंश तथा पूर्ण अभ्यास। त्यसपछि रहेको छ पुनर्बलीय अभ्यास वा अन्धविश्वास, पुनर्बलीय अभ्यास। भने त्यसपछि रहेको छ यो वर्षमा रहेको छ पुनर्बलीय अभ्याससम्म रहेको छ। त्यसपछि सिकाइको अभ्यासमा चाहिँ के भूमिका रहेको छ भन्दा कक्षामा अभ्यासको उपयोग चाहिँ कसरी गराउन सकिन्छ भन्दा सिकिने कुराको चाहिँ आकृतिकरण र निपुणताको लागि चाहिन्छ यो अभ्यास। थप उपलब्धिका लागि बढी क्रियाशील गर्न, विद्यार्थीको प्रविष्ट व्यवहार गर्न, त्यसपछि विद्यार्थीको क्षमता र आवश्यकतालाई अभिवृद्धि गर्न, कक्षा कार्यका चाहिँ विविध क्रियाकलाप र गृह कार्यमा समुचित उपयोग गर्नका लागि चाहिँ यो अभ्यासको आवश्यकता रहेको छ। त्यसपछि हाम्रो रहेको छ स्मृति। स्मृतिमा चाहिँ के भनेको छ भने सिकेका कुरालाई मस्तिष्कमा मानिसका रूपमा छाप धारणा गर्ने चाहिँ राखिराख्नु र आवश्यक परेको बेला चाहिँ पुनः व्यक्त गर्ने वा प्रयोग गर्न ल्याउनलाई चाहिँ स्मृति वा स्मरण भनिन्छ। भने यो सूचनाको प्राप्ति, सूचनाको अर्थ वा ढाँचा, सूचनाको संरक्षण, सूचनाको पुनः प्राप्ति भन्नेमा पनि हामीले यसलाई पढेका थियौँ। रेकर्ड जस्ता विषय रहेको छ यो। पहिला प्राप्त गर्नु, त्यसपछि त्यसको ढाँचा हुनु, त्यसपछि ढाँचामा राख्नु, त्यसपछि सूचनाको चाहिँ के गर्नु भन्दा त्यसपछि हाम्रो सूचनाको चाहिँ रिटेन्सन गर्नु, राखिरहनु, प्राप्ति गर्नु भनेर रहेको छ। लर्निङ, रिटेन्सन, रिकल एन्ड रिकग्निसन हुँदो रहेछ। तत्त्वहरू सिकाइ, धारणा, प्रत्यावाहन र पहिचान हुँदो रहेछ। त्यसपछि स्मृतिका पनि प्रकारहरूमा के रहेका छन् भने सेन्सरी मेमोरी, संवेदिक स्मृति, अल्पकालीन स्मृति, संवेदिक, अल्पकालीन, त्यस्तै दीर्घकालीन, संवेदक मेमोरी सेन्स अर्गनको मेमोरी हो भनेर भन्न सक्छौँ। जस्तै दृश्य, स्वाद आदि सुनेर हेरेर गर्नुलाई चाहिँ त्यो जानिरहनु चाहिँ संवेदिक हो भने अल्पकालीन केही समयको लागि सम्झिरहनुलाई चाहिँ अल्पकालीन मेमोरी भनेर भनिन्छ। भने स्मृतिको क्षमता सुधारका लागि चाहिँ यसमा चाहिँ कस्तो गर्नुपर्छ भने विद्यार्थीहरूलाई चाहिँ अर्थपूर्ण सिकाइ हुनुपर्छ, विषयवस्तुको सङ्गठन, अर्गनाइज कन्टेन्ट हुनुपर्छ, बढी सिकाइ हुनुपर्छ, त्यसपछि पुनरावृत्ति र अभ्यास गराउनुपर्छ भनेर स्मृतिमा चाहिँ बुझ्न सकिन्छ। भने त्यसपछि यो विस्मरण चाहिँ केलाई भनिन्छ। त्यसपछि अर्को तत्त्व रहेको छ विस्मरण। स्मरणमा के रहेको छ भने मानसिक प्रक्रिया हो। यो एउटा निष्क्रिय मानसिक प्रक्रिया हो। पूर्व अनुभवलाई सम्झन नसक्नु हो, स्मरणको असफलता नै विस्मरण हो भनेर भनेका हुन्। विस्मरण भनेको स्मरण गर्न नसक्नु हो। सो किन विस्मरण हुन्छ भन्दा चाहिँ सिकेका कुरालाई प्रयोग तथा अभ्यासमा नल्याउँदा चाहिँ विस्मरण हुँदो रहेछ। भने प्रयोगको कमीले नयाँ कुरा सिक्दै जाने क्रमले पनि के हुँदो रहेछ, विस्मरण हुँदो रहेछ। दुखित अनुभवहरू दबाएर राख्ने प्रवृत्तिले पनि हुँदो रहेछ। भने विषय अर्थविहीन हुँदा पनि बिर्सिन्छ। त्यसपछि बिर्सनुका यसका कारणहरू, विस्मरणका कारणहरू के हुन्छन् भने अप्रयोगको सिद्धान्त यसमा रहेको छ। भने हस्तक्षेपको सिद्धान्त, दमनको सिद्धान्त पनि रहेको छ। यसका विस्मरणका चाहिँ विभिन्न तत्त्वहरू पनि रहेको छ, जसमा चाहिँ हामीले के भन्न सक्छौँ भने यसका विस्मरणलाई चाहिँ विस्मरणको अवस्थामा चाहिँ कारणहरू के हुँदो रहेछ त अप्रयोग हुँदो रहेछ, हस्तक्षेप हुँदो रहेको छ। त्यसपछि दमनको सिद्धान्त पनि हुँदो रहेछ। यसका तत्त्वहरूमा चाहिँ दमन हुनु, हस्तक्षेपको प्रभाव, दमन, शक लगाउनु वा झर्को लाग्नु भन्ने विषयहरू चाहिँ यो विस्मरणमा चाहिँ आउँदो रहेको छ। विस्मरणको अवस्था कसरी आउँछ भन्दा चाहिँ यसले चाहिँ शिक्षण विधिलाई प्रविधियुक्त र रोचक बनाएर ल्याउनुपर्छ, विस्मरण नहोस् भनेर। त्यसपछि शरीरलाई पूर्णतः स्वस्थ अवस्थामा राखेर गर्नुपर्छ। त्यसपछि
बारम्बार प्रयोगमा ल्याएर मादक पदार्थ आदिको चाहिँ सेवन नगरेर चाहिँ स्मरण बढाउन सकिन्छ, स्मरणको अवस्थामा आउन सकिन्छ भनेर विस्मरण पनि एउटा के रहेको छ त भन्दा यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमध्ये चाहिँ एउटा विस्मरण पनि रहेको छ। त्यसपछि रहेको छ हाम्रो स्थानान्तरण। त्यसपछि रहेको छ हाम्रो स्थानान्तरण। हाम्रो सिकाइमा पार्ने तत्त्वहरूमा चाहिँ हाम्रो लागि चाहिँ अलि भेग, अलि ठुलो चाहिँ एउटा मोटिभेसन हो, उत्प्रेरणा नै हो, जसको चाहिँ हामी अलिक धेरै डिटेल्समा बुझ्नुपर्ने हुन्छ। यो विषयहरू चाहिँ पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, स्थानान्तरण जस्ता विषयहरू चाहिँ सामान्य बेसिक कन्सेप्टको आधारमा भएको बेसमा चाहिँ मात्र हो भनेर हामीले बुझ्नुपर्छ। सिकाइका स्थानान्तरणको अवधारणा भनेको के हो भन्दा चाहिँ सिकारीहरूले सिकेको ज्ञान, सिप, आचरण, व्यवहारहरूलाई चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने सिक्नुलाई नै सिकाइको स्थानान्तरण भनिन्छ। जब सिकेको विषयवस्तुहरूलाई विभिन्न ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ भने त्यसलाई हामीले सिकाइको स्थानान्तरण भन्न सक्छौँ। सिकाइको सकारात्मक स्थानान्तरण हुन्छ भने सिकाइको नकारात्मक पनि हुन्छ। सिकाइको शून्य स्थानान्तरण पनि हुन्छ। पहिले सिकेको सिकाइलाई अनुभवले पछि नयाँ सिकाइमा सहयोग पुर्याउनुलाई चाहिँ सकारात्मक स्थानान्तरण भनिन्छ भने सिकाइको नकारात्मक स्थानान्तरण चाहिँ पूर्व ज्ञान, सिप र धारणाहरूले नयाँ सिक्ने ज्ञान, सिप र धारणामा बाधा पुर्याउनु वा सिकाइमा चाहिँ सहयोग नै नगर्नुलाई चाहिँ यस्तो लाई चाहिँ नकारात्मक भनिन्छ। जस्तो फरक भाषा पढ्नेलाई फरक भाषामा एउटा इङ्ग्लिसमा पढ्नेलाई चाहिँ नेपालीमा लेख्न लगाउनु, भने इङ्ग्लिसमै मात्र जान्नेलाई चाहिँ नेपालीमा लेख्न लगाउनु जस्ता विषयहरू चाहिँ केमा पर्दो रहेछ भने सिकाइको नकारात्मक स्थानान्तरणमा। सजिलो चाहिँ आफूले जानेको विषयमा हुने, अर्को जुन जानेको विषय छ त्यसले गर्दा चाहिँ अर्को विषयमा बाधा पुर्याउने भनेर सिकाइको नकारात्मक स्थानान्तरण हो भने सिकाइको शून्य स्थानान्तरण भनेको पूर्व ज्ञान, सिप र धारणाहरूले नयाँ सिकाइमा सकारात्मक वा नकारात्मक दुवै असर नपाउनुलाई चाहिँ सिकाइको यस्तो शून्य स्थानान्तरण भनेर भनिन्छ। सिकाइको स्थानान्तरणका सिद्धान्तहरूमा चाहिँ औपचारिक अनुशासनको सिद्धान्त रहेको छ, समान तत्त्वको सिद्धान्त, औपचारिक के को रहेको छ भन्दा चाहिँ औपचारिक अनुशासनको सिद्धान्त, औपचारिक अनुशासनको सिद्धान्त रहेको छ भने दोस्रोमा समान तत्त्वको सिद्धान्त रहेको छ। समान थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट भन्छ। औपचारिकलाई चाहिँ द थ्योरी अफ फर्मल डिसिप्लिन भनेर भनिन्छ। त्यसपछि सामान्यीकरणको सिद्धान्त, थ्योरी अफ जेनरलाइजेसन, सामान्यीकरणको सिद्धान्त, त्यसपछि दुई तत्त्वको सिद्धान्त, टु फ्याक्टर थ्योरी। स्थानान्तरणमा चाहिँ यो चारवटा सिद्धान्तहरू रहेका छन् हामीले सम्झिनु पर्नेमा। यो हाम्रो एमसिक्यूको लागि इम्पोर्टेन्ट हुनेछ। दुई तत्त्वको सिद्धान्त, टु फ्याक्टर थ्योरी भनेर कुन तत्त्वको अन्तर्गतका विषय हो? सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमध्ये दुई तत्त्वको सिद्धान्त भनेर कुन तत्त्व अन्तर्गत पर्छ भनेर भन्दा चाहिँ स्थानान्तरण अन्तर्गत पर्छ हामीले भनेर बुझ्नुपर्छ। भने सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ सिकारीहरूको बौद्धिक क्षमता हुन्छ भने बुझाएको तह हुन्छ, त्यस्तै सामान्यीकरण जेनरलाइजेसन हुन्छ भने अर्थपूर्णता हुन्छ, विषयवस्तुको प्रकृति, सामिप्यता, समान तत्त्वहरूको प्रयोग, शिक्षण विधि, विषयवस्तुको सङ्गठन र छनौट भने सिकारुको योग्यता, अभ्यासको मौका पनि हुँदै रहेको छ स्थानान्तरणमा। त्यसपछि हाम्रो स्थानान्तरण पछि भने चाहिँ नैराश्यता रहेको छ, फ्रस्ट्रेसन भनेर रहेको छ, जसले चाहिँ सिकाइमा चाहिँ प्रभाव पार्छ भन्ने विषयमा हामी अहिले छौँ। हाम्रो 7 मा रहेको छ नैराश्यता, 7 मा रहेको छ।
हस्। सिकाइका प्रक्रियामा नैराश्यताले नकारात्मक प्रभाव पार्दछ। नैराश्यताले त्यस्तो अवस्था हो जहाँ मानिसहरू कामप्रति वा सिकाइप्रति चाहिँ प्रेरित हुँदैनन्। नैराश्यताले के गर्छ भन्दा चाहिँ यसका लक्ष्य प्राप्तिमा अवरोध उत्पन्न बनाउँछ भने व्यक्तिगत तथा बाह्य वातावरणमा प्रतिकूल हुँदा पनि यसले कार्य प्रगतिमा प्रक्रियामा समस्या उत्पन्न गराउँछ। यो नैराश्यता हटाउने हाम्रो के रहेको छ त, यो सिकाइमा प्रभाव पार्ने एउटा तत्त्व नैराश्यता पनि रहेको छ, फ्रस्ट्रेसन पनि रहेको छ भनेर बुझ्नुपर्छ। मनपर्ने व्यक्तिसँग विभिन्न किसिमका भनेर कुरा भनेर सन्तुलित भोजनहरू लिएर आफ्नो संस्कार अनुसारको विभिन्न कार्यहरू गर्ने कामले चाहिँ के गर्छ भने यो फ्रस्ट्रेसनलाई हटाएर सिकाइको प्रवृत्तिमा जोड दिन्छ र सिकाइमा चाहिँ अगाडि राम्रो गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। यसमा फ्रस्ट्रेसनमा चाहिँ हामीले बुझ्नुपर्ने विषयलाई चाहिँ धेरै हाम्रो छैन। यसमा हामीले बुझ्ने भनेको यही यसको बेसिक कन्सेप्ट नै हो, जुन हामी धेरैजनाले चाहिँ यस विषय बारेमा चाहिँ बुझिसकेका नै छौँ भनेर बुझ्नु पर्यो। फ्रस्ट्रेसन भन्ने विषय चाहिँ को डिटेलमा हामी जानु चाहिँ पर्दैन यसमा। त्यसपछि पुरस्कार र दण्ड रहेको छ प्रभाव पार्ने तत्त्वमा। पुरस्कार र दण्ड, सिकाइमा पुरस्कार र दण्डको पनि ठुलो रोल भूमिका रहेको छ। पुनर्बल पुरस्कार यो यसले के गर्छ भने पुरस्कारले चाहिँ के गर्दो रहेछ त, पुरस्कार भनेको जहिले पनि राम्रो काम गरे बापत दिइने प्रशंसा, स्याबासी वा प्रोत्साहन हो भने कुनै प्रतिक्रिया आइसकेपछि कुनैको आधारमा पुरस्कार दिइन्छ। तर दण्ड चाहिँ नराम्रो काम गरे बापत दिइन्छ भने दण्ड पनि पुरस्कार जस्तै नराम्रो प्रतिक्रिया जनाएपछि दिइने विषय हो भनेर बुझ्नुपर्छ। दण्डले पुनर्बलको काम गरे पनि पुरस्कार र दण्ड भनेकै पुनर्बल चाहिँ होइन भनेर बुझ्नुपर्छ। पुनर्बल र पुरस्कार बिचमा फरक छ। पुनर्बलले चाहिँ के गर्छ भने प्रतिक्रियामाथि जोड दिन्छ। उसले गरिरहेको सिकाइको प्रतिक्रियामा चाहिँ पटक पटकको भइरहोस् त्यो प्रतिक्रिया भन्नको लागि चाहिँ पुनर्बल हो भने पुरस्कार चाहिँ एउटा अवस्थामा पुगिसकेपछि त्यसलाई प्रोत्साहन गराउनको लागि पुरस्कार चाहिँ त्यसरी गरेर दिनिन्छ। पुरस्कार पुनर्बलमा चाहिँ सकारात्मक प्रभाव पार्ने एउटा माध्यम हो, एउटा मिडियम हो भनेर हामीले बुझ्नुपर्छ। यसरी हाम्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन रहेको छ भन्दा चाहिँ हामीले यी 7वटा बुझ्यौँ। नैराश्यतासम्म चाहिँ हाम्रो यो पुरस्कार र दण्डसम्म रहेको छ, जसबाट हाम्रो अलि भेगमा चाहिँ अलि धेरै विषयवस्तु चाहिँ केमा थियो भने उत्प्रेरणामा थियो। मोटिभेसनमा चाहिँ विभिन्न विषयवस्तुहरू राखिएको छ, जसबाट हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ के हो भने विभिन्न विषयवस्तुबाट प्रवर्तकका नाम थ्योरीका र त्यो थ्योरीको मूल भाव चाहिँ के हो, मर्म चाहिँ के हो भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि हामीले यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ के तत्त्वहरू हुन् भन्ने विषयमा चाहिँ हामीले डिटेलमा बुझ्नुपर्छ भने यसका विषयहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्ने पनि हुनुपर्छ। यो विषयहरू सबै तपाईँको राइटिङ पेपरको लागि पनि एकदमै इम्पोर्टेन्ट हो र यही विषयवस्तुहरू पनि कति ठाउँमा चाहिँ कम्प्लिट सेम यही विषयवस्तुहरू राखिएको छ, जुन हाम्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू वा सिकाइका सिद्धान्तहरूमा हेर्दा पनि यो विषयवस्तुहरूलाई चाहिँ कन्टिन्युअसली रिभिजन गरिरहनु पर्ने हुन्छ। तपाईँले यसबाट आउने जति एमसिक्यू हुन्छ त्यो सबै तपाईँलाई चाहिँ बेसिक कन्सेप्टमा आधारित हुन्छ। तपाईँले चाहिँ त्यसको कन्सेप्चुअली बुझ्नु भएको छैन भने विषयवस्तुमा यसको एमसिक्यूलाई चाहिँ ट्याकल गर्न गाह्रो हुन्छ। प्रतिपादक मात्र सोधिएन भने चाहिँ विभिन्न अरू विषयहरूलाई चाहिँ हामीले बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई डिटेलमा हामीले विषयवस्तुहरूको कन्सेप्टहरू चाहिँ क्ल्यारिटी हुनुपर्छ। सिद्धान्तहरूमै कुन सिद्धान्त के को बारेमा हो, कुन सिद्धान्तले कस्तो विषयलाई जोड दिएको छ भन्ने विषयहरूमा चाहिँ हामीले डिटेलमा बुझ्नुपर्ने हुन्छ र त्यसको डिटेलमा चाहिँ हामीले हिजो र आजको क्लास गरेर सिद्धान्तहरूलाई चाहिँ छोटकरीमा कम्प्लिट गऱ्यौँ। यसलाई चाहिँ अब हामीले भोलिको लागि चाहिँ हामीले केही एमसिक्यू प्र्याक्टिस गर्नेछौँ, और नभए हामी फ्राइडे चाहिँ एमसिक्यू प्र्याक्टिस गरेर भोलि चाहिँ कन्टिन्युअसली भोलि पनि क्लास नै लिने भन्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले भोलि हेरौँला र आजलाई चाहिँ हामीले यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा सम्म गरेर यो सिकाइको जुन 2.2 युनिट थियो हाम्रो त्यसलाई चाहिँ हामीले कम्प्लिट गरेका छौँ भनेर बुझ्नुपर्छ। यसको लागि कम्प्लिट हामीले हिजो र आजको क्लास गरेर गऱ्यौँ। यसमा केही कन्फ्युजन छ भने हिजो र आजको क्लास सुन्नुभयो पढ्नुभयो भने चाहिँ यसमा क्लियर हुन सकिन्छ। सो आजको लागि चाहिँ यति नै, ल त, धन्यवाद।